सद्गुरुदेव महाराज की जय। र अब म सबै प्रोग्रामको अगाडि गुरु वन्दनाबाट प्रोग्रामको सुरु गर्न गइरहेकी छु र गुरु वन्दनाको लागि प्रीति राई इजरायल बहिनीलाई हार्दिक अनुरोध गर्दछु। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगदम्बा श्री माता जी की जय। परम योगीराज श्री हंस जी महाराज की जय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शान्तकारं भुजङ्गशयनं पद्मनाभं सुरेशां विश्वधारं गगनसदृशां मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवेदानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगदम्बा श्री माता जी की जय। गुरु चरण कमल बलिहारी रे प्रभु चरण कमल बलिहारी रे मेरे मन के दुविधा तारी रे मेरे मन की दुविधा तारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे। भव सागर में नीर पारा भव सागर में नीर पारा डूब रहा नहीं मिले किनारा डूब रहा नहीं मिले किनारा पल में दिया उबारी रे गुरु पल में दिया उबारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे। काम क्रोध मद लोभ तेरे जन्म जन्म की बैरी मेरे सबको दीना मारी रे गुरु सबको दीना मारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे। दैत्य भाव सब दूर कराया दैत्य भाव सब दूर कराया पूर्ण ब्रह्मा एक दरसाया पूर्ण ब्रह्मा एक दरसाया घट घट ज्योतन हारी रे गुरु घट घट ज्योत निहारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे।
युग युगत गुरुदेव बताई, युग युगत गुरुदेव बताई, ब्रह्मानंद शांति मन आई, ब्रह्मानंद शांति मन आई, मानस देह सुधारी रे गुरु, मानस देह सुधारी रे गुरु, चरण कमल बलिहारी रे सद्गुरु, चरण कमल बलिहारी रे, मेरे मन के दुविधा तारी रे, मेरे मन के दुविधा तारी रे गुरु, चरण कमल बलिहारी रे सद्गुरु, चरण कमल बलिहारी रे। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगदम्बा श्री माता जी की जय। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। र प्रीतिबेनी गुरुबेनी प्रीतिबेनीलाई धेरै धेरै धन्यवाद भन्दै म अगाडि फेरि प्रोग्रामलाई जोड्न गइरहेकी छु। सत्सङ्गको लागि म अगाडिको प्रोग्राम सत्सङ्गको लागि सुयोग्य राई इजरायल उहाँलाई आफ्नो अनुभव विचार राखिदिन म अनुरोध गर्दछु। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। हृदय सम्राट श्री कैलाशपति महादेव की जय। सभी दिव्य महान विभूतियों की जय। हंस वंश की जय। शुद्ध सनातन मानव धर्म की जय। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। प्राण आधार श्री सद्गुरुदेव महाराज जी अनि तथा आज विकली सत्सङ्गमा उपस्थित हुनुभएका धेरै अनुभवी हाम्रो आजको प्रमुख अतिथि उत्तम दादालाई हार्दिक सदार जय श्री सत्यानन्द टक्राउन चाहन्छु। तथा आजको यो सत्सङ्गमा उपस्थित हुनुभएको सबै प्रेमी जिज्ञासुलाई पनि सदार जय श्री सत्यानन्द टक्राउँदै मेरो आफ्नो सानो भाव विचारहरू भन्न गइरहेको छु। किनभने सत्सङ्गको लागि अझै पनि असमर्थै छु है, अनुभवकै सिलसिलामा छु। अगाडि हाम्रो गुरुदाई हुनुहुन्छ, उहाँले तपाईहरुलाई राम्रोसँगले है सत्सङ्ग अनुभूतिको विषयमा सुनाउनु हुनेछ। अनि मेरो यो सानो भाव विचार तपाईहरु माझमा राख्नु गइरहेको छु गुरु महाराजजीको कृपाले। अनि म तपाईहरु समक्षमा आज के कुरा राख्नु चाहन्छु भन्दाखेरि चाहिँ हामीहरुले जीवनमा है गर्नुपर्ने वास्तविकतामा के रहेछ भन्दाखेरि अनुभव। तर अनुभव के कुराको गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हामी संसारिक भए पछाडी हामी संसारकै कुराहरुलाई लिएर हामी संसारकै कुराहरुसँग जोडेर हामी त्यही कुराको अनुभव गर्छौं र त्यही कुराहरुलाई हामीले अंगालेर जीवन अगाडि बढाउँछौं है। अनि यसर्थ म यो अनुभवको विषयमा तपाईहरुलाई सानो एउटा छोटकरीमा है कथा सुनाउन चाहन्छु। किनभने यो धेरै गहिरो कुरा छ यो कथामा है, गुरु महाराजजीबाट नै मैले सुन्नु पाएको। अनि यो कथामा के भनिँदैछ भन्दा चाहिँ एक दिन एउटा धनुर्विद्या है धनुषवान उस गर्ने मान्छेले ठूलो मैदानमा आफ्नो कला प्रस्तुति गर्दै थियो अरे है। एकदमै अब
धनुषवानमा चाहिँ एकदमै उहाँ उयो हुनुहुन्थ्यो अरे, एक्सपर्ट हुनुहुन्थ्यो अरे है। अनि धनुषवान सबैले वाह वाह गर्नुहुँदैछ, जतिचोटि उहाँले तीर हान्नुहुन्छ नि सानोमा त्यति सबैकोबाट प्रशंसा पाउनु भयो अरे। तर त्यही भिडको चेपबाट एउटा आवाज आउँथ्यो अरे बारम्बार, यो त केही पनि होइन, यो त अनुभवको विषय हो भन्दै आउँथ्यो अरे बारम्बार। अन्त उसको जुन चाहिँ ध्यान भट्किन्थ्यो अरे घरिघरि। अनि जब त्यो मैदानमा त्यो खेल खतम भयो अनि त्यो जो धनुष विद्या देखाउने मनुष्यलाई धेरै चासो भयो अरे, को चाहिँ रहेछ यो मान्छे भनेर। अनि त्यो भिडमा चाहिँ उसले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ एउटा तेल बेच्ने मनुष्य रहेछ है। अन्त तिमीले त अघिदेखि मैले यहाँनिर मेरो धनुष विद्या देखाउँदाखेरि अघिदेखि नै भन्दैछौ कि यो त खालि अनुभवको विषय हो, खालि अनुभवको विषय हो, वास्तवमा भन्नु चाहिँ तिमीले के चाहेको हो भनेर उसले अलिकति आफ्नो आवेशमा आएर भने अरे, किनभने ऊ त एकदमै निपुण थियो अरे है। अनि त्यो जो तेल बेच्ने मान्छे थियो अरे उसले उसलाई बोलाए अरे, केही पनि भनेर यता आउनुहोस् भनेर बोलाउनु भयो अरे। अनि के भन्नु अरे, उसको हाँडीबाट तेल है, तेललाई चाहिँ के गर्यो भन्दा चाहिँ एउटा बोतलमा है, बोतलमाथि चाहिँ एउटा कोइन, एउटा सिक्का राखेर त्यो सिक्कामा चाहिँ दुलो परेको पाल परेको है, त्यस्तो सिक्का पुरानो जमाना पाउँथ्यो नि त। अन्त त्यस्तो सिक्का राखे अरे। अन्त हाँडी माथिबाट माथि उसको काँधमा राखेर चाहिँ खनाएर चाहिँ टक्कै त्यो सिक्काको टक्कै बिचबाट हालेर चाहिँ त्यो बोतल भरिदियो अरे। अनि उसले भने अरे क्या, यो चाहिँ मेरो अनुभव हो, तिमीले यो गर्नु सक्छौ त भने अरे। ऊ त्यो धनुविद्याको मान्छेलाई ऊ असमर्थ छ, उसले त्यो सक्दैन। अनि भन्नुको अर्थ चाहिँ अनुभव, अब हामीले के कुराको अनुभव गर्दैछ, जस्तो त्यो धनुष विद्या देखाउने मान्छेले आफ्नो धनुष उयस ज्ञान है एउटा आफ्नो कलालाई प्रदर्शित गर्दै थियो भने पछाडि अब त्यो तेल बेच्ने मान्छेको पनि आफ्नो आफ्नो कला थियो। अनि हामीले अनुभव के कुराको गर्दैछौँ, अहिलेको क्षणमा चाहिँ हामीले कस्तो कुराको अनुभव गर्दैछौँ त होइन, के कुरालाई हामीले अनुभव गर्नुपर्ने हो। किनभने हामीहरू परिचयसँग है, आफ्नो परिचयसँग यति बेसी हामी हामी यति बेसी इन्भल्भ छौँ है हामी, किनभने आफ्नो परिचय भन्दामा हामी बन्धनमा बाँधेको छौँ। परिचय कस्तो, आफ्नो नाम, वैभव, रङ, रूप, कुन चाहिँ देश, कति कमाइ, के, यो कुराले एउटा जन्जीर जस्तो भएर हामीलाई बाँधिरहेको छ। र जब हामी गुरु महाराजजीको ज्ञान हामीले पाउँछौँ, हामीले ज्ञान आर्जन गर्छौँ र ध्यान सुमिरन लाग्छौँ, यो बन्धनहरू, यो जन्जिरहरू तोडिँदै जाँदो रहेछ नि त। मनुष्यको वास्तवमा हाम्रो अस्तित्व के चाहिँ हो र यो संसारमा अस्तित्व के हो? हामी त एउटा धुल समान हो होइन र, हामी एउटा धुल समान हो। आज हामी छौँ, भोलि हुँदैनौँ, हामी याद पनि गर्दैनौँ। मुठीभर मनुष्यहरूले हामीलाई याद गर्छ होला, त्यो पछाडि त हामी बिर्सिनै छौँ, हाम्रो त केही पनि अस्तित्व रहँदैन यहाँनिर। हामी जे कुराको पनि घमण्ड गर्छौँ या त हामी जे कुराको पनि अभिमान गर्छौँ, यो कुरा त केही पनि नरहने रहेछ नि त। अनि जब हामी ज्ञान आर्जन गर्छौँ, ज्ञान आर्जन गरेपछि सबै दुविधाहरू, सबै जे पनि छ सङ्कटहरू, आफूले सङ्कलन गरेको कुराहरू छ आफैमा है, जातिपाति रङ रूप जे पनि छ, धन वैभव जे पनि छ है, रङ रूप सबै कुरो त हामीले छोडेर जानुपर्ने। तर वास्तविकतामा गर्नुपर्ने अनुभव चाहिँ के चाहिँ रहेछ र, त्यो सत्य भन्ने के रहेछ त, त्यो सत्यको दरबार हामीले कहाँ पाउनु सक्छौँ र कसरी खोज्नु सक्छौँ है, समयको सद्गुरुलाई। र त्यो ज्ञान आर्जन गरेर हामी सबै दुविधाबाट हामी टाढो हुन सक्छौँ त। किनभने गुरु महाराजजीले यहाँनिर धर्मपन्थी बन भनेर भन्नुभएको छैन। गुरु महाराजजीले भन्नुहुँदैछ सनातन बन भनेर। सनातनको अर्थ हामी धेरै मिसयुज भएको छ, धेरैले सनातन शब्दलाई सनातन हिन्दू भनेर जोडिन्छ, तर वास्तविकतामा त्यो हुँदै होइन। सनातन त इन अ सिम्पल वे हामीले त्यसलाई ट्रान्सलेसन गर्नु पर्यो भने अजम्बरी, जो था, जो है, ओ जो रहेगा, इन्फाइनाइट, इन्फिनिटी है, त्यो कुरा हो नि त सनातन। त्यो सनातन शक्तिलाई हामीले कसरी बुझ्ने त आजको दिनमा, हामीले त्यो कुराको अनुभूति कसरी गर्ने त है। अनि हामी मानव धर्मबाट, हामी गुरु महाराजजीबाट हामीले यही कुराको शिक्षा हामीले बारम्बार लिन्छौँ है। हामी जस्तो प्रकारको उयसमा बसे तापनि, हामी जे जस्तो रङ रूप भए तापनि एकै नाश है हामीलाई बनाउनु भएको छ, एकै एउटा नाम दिनुभएको छ हामीले, प्रेमी भनेर, प्रेम गर्ने मनुष्यहरू
है। या त भनौँ हाम्रो एउटा फ्याक्ट्री जस्तो भनौँ न, अब फ्याक्ट्रीमा धेरै कुराहरू है हामीले देखेको छौँ बनिन्छ, तर यो मानव धर्म भन्ने के खालको फ्याक्ट्री भन्दा मनुष्य बनिने अरे, मनुष्य। अब हामी त रूप मात्रै लिएर हिँडेको रहेछौँ, तर वास्तविकतामा मनुष्य भन्ने के चाहिँ रहेछ र, प्रेमीको भावना वास्तविकतामा हामीले कसरी प्रकट गर्नुपर्ने रहेछ र, प्रेमको भावना के चाहिँ रहेछ र, प्रेम हामीले संसारको कुराहरूलाई संसारकै चिजबिजलाई गर्ने हो कि प्रेम स्वयं आफूभित्र समावेश भएको शक्तिलाई गर्ने हो, या चिन्ने चेष्टा गर्ने हो, या जिज्ञासा राख्ने हो है। अनि हामीले अब आजको दिनमा अब जे पनि अब जस्तो पनि परिस्थितिमा हामीले आफ्नो जीवन व्यतीत गर्दैछौँ, हुनु त आफ्नो आफ्नो परिस्थिति हुन्छ है, भनेर धेरै सरल छैन, अनुभवको विषय सरल छैन, किनभने यही सङ्घर्षमा म आफै पनि डुबिरहेको छु है। म पनि दिनरात सङ्घर्षमा छु, आफैसँग जुझिरहेको छु, आफूसँग जुधिरहेको छु। गुरु महाराजजी अथवा गुरु महाराजजीले दिनुभएको ज्ञानलाई पालन गर्नुको लागि दिन रात है कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ, आफ्नो मनलाई ढाल्ने कोसिस गर्दैछु, किनभने मन त निरन्तर भागिरहन्छ दुनियादारीकै कुरामा है, यताउता इत्यादि, धन दौलत हरेक कुरा। अब के चाहिँ हुँदैन होला यो मनमा है, कुराहरू हामी सबैको। तर यो कुराहरूलाई नै भुलेर हामी सच्चित आनन्दको स्थितिमा कहिले हामी पुग्ने त है, त्यो सत्यको स्वरूपलाई हामीले चिनेर हैन, अनि चित्तलाई दर्शन गरेर सच्चित आनन्द, आनन्दमय जिन्दगी भरको लागि, जिन्दगी भर मात्रै नभएर मृत्यु पश्चात पनि त्यो आनन्द निरन्तर हुनेछ, हामी आत्मा हो भने परमात्मासँग हामी लीन हुन सक्ने छौँ भन्ने एउटा यो गाथा मात्रै होइन, तर यो एउटा प्र्याक्टिकली हामीले अनुभूति हामीले गर्नु सक्दो रहेछौँ। किनभने आँखा चिम्लिँदाखेरिको जुन चाहिँ आनन्द हामीले आफू भित्रमा पाउँछौँ, त्यो आँखा खोलेर हामीले पाउँदैन रहेछौँ। किनभने आँखा खोल्ने साथ सुख र दुःख हरेक पाइलामा रहेछ। जब सुख हामीसँग क्षणभरको लागि छ भने अर्को पलमा डर हुन्छ कि दुःख आउला कि भनेर, र सुख र दुःख त साथी रहेछ। यसरी नै हामीले आफ्नो जीवनलाई व्यतीत गर्नुपर्ने रहेछ। तर अर्को ढङ्ग पनि रहेछ है, हामीले जीवन हामीले व्यतीत अर्को ढङ्गमा पनि हामीले जीवन व्यतीत गर्न सक्ने रहेछौँ। त्यो ढङ्ग चाहिँ के रहेछ भने चाहिँ आनन्दमय भएर, मजाको स्थितिमा होइन, आनन्दमय भएर आफूभित्रको परमात्मालाई चिनेर, उसको न त नाम छ न रङ रूप छ, तर हामी सबैमा सृष्टिको हरेक प्राणीमा समावेश छ। र यो कुरालाई गहिराइसँग हामीले बुझ्नु लागि आफैलाई आफूभित्र नै हामीले एउटा विश्लेषण गर्नु पर्दो रहेछ, आफूलाई नै विश्लेषण गर्नु पर्दो रहेछ है। यस्तो कुरासँग नै म आफै पनि सङ्घर्ष हरेक दिन हरेक पल गर्दैछु। अब म जब तपाईँहरू माझमा म भनेर म तपाईँहरूलाई परिचय दिन्छु, म भन्दा के आउँछ भन्दा चाहिँ एउटा एक्लो धारणा, यो धारणासँग जिउन चाहन्न भन्ने एउटा चेष्टा भित्रबाट आउँछ। तर कहिले समावेश हुने र हामी हुने, जब परिचय दिन्छ हामी भनेर कसरी परिचय आफूले स्वयं दिने त, त्यो स्थितिमा हामी कहिले आउँछौँ? जब प्रेम हरेक जग्गामा हामीले देख्न सक्छौँ, हरेक रूपमा, हरेक रङमा, त्यसमा कुनै विभिन्नता हुँदैन, त्यसमा कुनै सङ्कोच हुँदैन। यो दृष्टि हामीले कसरी हामी स्वच्छ बनाउन सक्छौँ त? र त्यो रहेछ अनुभूति गरेर, ज्ञान लिएर, समय छँदामै, समय रहँदामै समयको महान पुरुषलाई चिनेर, समयको महान पुरुषलाई हामीले यदि चिन्नु सक्यो भने उहाँले हरेक कुराको समाधान गरिदिनुहुन्छ। आफ्नै जीवन तपाईँहरू अगाडि प्रस्तुति गर्नु पर्दाखेरि परिचय केही पनि थिएन, मेरो यहाँ परिचय केही पनि थिएन। आज आएर यसरी म तपाईँहरूको समक्षमा यसरी जे पनि जसो पनि तपाईँहरूको समक्षमा कुराहरू राख्दैछु, यो केही पनि यो सबै गुरु कृपा हो। यो बनी बनाया होइन, यो कसैले दिएको या त कतैबाट आएको होइन, यो सबै कृपा, गुरु महाराजको कृपा। तर यो कृपा हामीले बरकरार राख्नु लागि ध्यान साधन, आफूलाई बुझ्नु लागि चाहिँ एकदमै अनिवार्य रहेछ। मेरो मनुष्यको जीवन मैले त पाएँ, तर किन पाएँ त है? र यसको मूल्य के छ भन्नु चाहिँ
भन्ने एउटा कुरा चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। यो भन्दा भन्दै तपाईँहरू समक्षमा एउटा सानो अझै एउटा कथा राख्न चाहन्छु। मलाई झट्टै याद आयो है। त्यो कथा चाहिँ एउटा परेवाको हो है। अनि त्यो एउटा परेवा चाहिँ एक्लै थियो अरे, ऊ घुम्दै थियो अरे। त्यहाँदेखि उसले जोडी पायो अरे है। उसले त्यहाँदेखि जोडी बनायो अरे। जोडी बनाएर उसको घर परिवार सुरु भएछ। घर परिवार सुरु भइसकेर त्यहाँदेखि उसको नानी पनि भएछ। नानी भइसकेर धेरै रमाइलो है। एकजनाले खाना लिनु जाने, एकजनाले स्याहार सुसार, त्यस्तो भयो। एक दिन के भएछ अरे भने सिकारी आएर दुईजना खाना लिनु जाँदा बाहिर वितरण गर्न जाँदा अघि सिकारीले उयसलाई टिपेर उयो गरेछ, नानीलाई लोगेछ, उनीहरूको परिवारको नानीलाई। अनि त्यो परिवार, अर्को परिवार जो आमा परिवार थियो, एकदम मूर्छित अवस्थामा अथवा के भनौँ एकदम भावुक भएर है, देख्नु नसकेर बिछोड है, आफ्नो नानीको बिछोड नदेख्नु सकेर ऊ पनि हाम फालेछ त्यहीँनिर है। त्यही जालीमा हाम फालेछ। अनि अब त्यो देख्ने साथ फेरि उता जो लोग्ने थियो उसले पनि देख्यो, परेवाले है देख्यो। उसले पनि सकेन, उसको मन चुडेर गयो। किनभने उसको सबै भनेको नै, घर संसार भनेको नै त्यो परिवार थियो र उसले पनि हाम फाल्यो त्यही जालीमा। अनि भन्नुको अर्थात् चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्दछ भने चाहिँ हामी पनि त्यस्तै त्यो जालोमा हामी फसिरहेको त छैनौँ के? त्यो संसारको जालोमा हामी बाँधिएको छैनौँ के है? र यो संसारको जालोबाट हामी निस्किनु हो भने यो सत्यलाई हामीले बुझ्नुपर्छ। किनभने यहाँनिर हामीले गुरु महाराजजीले धर्महरू भनेर हामीलाई परिचय दिनु भएको छैन। हामीलाई भन्नुभएको छ धर्मलाई जान, आफूलाई धारण गरेको शक्तिलाई बुझ भनेर सिकाउनु भएको छ। र म तपाईहरू समक्षमा है धेरै कुराहरू राख्न चाहदिनँ, किनभने समय अनुरूप नै आफ्नो वक्तव्यलाई राख्नुपर्ने हुनेछ। र केही भुलचुक भयो भने म अगाडिदेखि नै माफी चाहन्छु तपाईहरू माझमा है। यति भन्दै तपाईहरूबाट म ओझल हुन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। जय। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। र हाम्रो सुयज्ञ राईलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँले धेरै नै मार्मिक सत्संग हामी बीचमा राखिदिनु भयो। उहाँले भन्नुहुँदै थियो कि भगवानलाई चाहिँ हामीले अनुभव गरेर बुझ्ने हो, भगवानलाई कोही देखाउने होइन। हाम्रो यो मनुष्य चोलामा हामीले भगवानलाई बुझेर भगवानलाई चिन्नुपर्ने चाहिँ हामीले यही मनुष्य चोलामा रहेछ भनेर उहाँले धेरै मार्मिक सत्संग राखेर हामीबाट ओझल भइसक्नुभयो र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसका म अब ढिलो नगरिकन भजन जोड्न गइरहेकी छु। भजनको लागि इजरायल कोपिला अधिकारी उहाँले आफ्नो भजन राखिदिनलाई हार्दिक अनुरोध गर्दछु। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। सच्चे दरबार की जय। आनंद कंद भगवान की जय। आ हा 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 हे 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 कति छ र जिउनु भवा सागर माझ, कति छ र जिउनु भवा सागर माझ। दर्शन देऊ प्रभु कृपा गरी आज,
दर्शन देऊ प्रभु कृपा गर आज कति छ र जिउनु भव सागर माझ आहा आहा हो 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 आज भोलि भन्दा भन्दै जीवन बिति गयो आज भोलि भन्दा भन्दै जीवन बिति गयो ईश्वरको नामै नपाई त्यसै जाने भयो ईश्वरको नामै नपाई त्यसै जाने भयो 84 को बन्धनमा पर्ने रहेछ क्यारा 84 को बन्धनमा पर्ने रहेछ क्यारा दर्शन देऊ प्रभु कृपा गर आज कति छ र जिउनु भव सागर माझ आहा आहा हो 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 धन दौलत जोडी यहाँ सुख पाउने होइन धन दौलत जोडी यहाँ सुख पाउने होइन सद्गुरुको कृपा बिना ज्ञान मिल्ने छैन सद्गुरुको कृपा बिना ज्ञान मिल्ने छैन ज्ञान बिना मानवलाई मुक्ति छैन क्यारा ज्ञान बिना मानवलाई मुक्ति छैन क्यारा दर्शन देऊ प्रभु कृपा गर आज कति छ र जिउनु भव सागर माझ दर्शन देऊ प्रभु कृपा गर आज कति छ र जिउनु भव सागर माझ आहा आहा हो प्रेम से बोले आनंद कंद भगवान की जय सद्गुरुदेव महाराज की जय प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय र हाम्रो कपिला बहिनीलाई धेरै धेरै धन्यवाद उहाँले धेरै मिठो स्वरमा धेरै मिठो भजन गाएर हामीबाट उजेल भइसक्नुभयो हुन पनि हो सत्संगले पनि भजनले पनि हामीलाई यही सम्झाइरहेको छ कि भजनमा पनि सत्संगै हामीले सुन्न पाइरहेका छौँ र अब फेरि म सत्संगलाई जोड्न गइरहेकी छु सत्संगको लागि निता लिम्बू इजरायल उहाँलाई आफ्नो अनुभव विचार राखिदिनलाई हार्दिक अनुरोध गर्दछु प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय भाउजू म्युट छ तपाईको भयो प्रेम से बोले सद्गुरुदेव महाराज की जय आदि शक्ति जगदनी श्री माता जी की जय बन्धु गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि महामोहतम पुञ्ज जासु वचन रविकर गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम कीट न जाए भृंग को गुरु कर ले आप समान गुरु कर ले आप समान
प्रेम से बोले सद्गुरुदेव महाराज की जय। परमपिता ईश्वरदेव गुरु महाराज जी र आज यस साप्ताहिक सत्सङ्गमा हामीसित जोडिनु भएका सबै प्रेमी भक्तहरू अनि जिज्ञासु वर्गलाई जय श्री सच्चिदानन्द। र आज मलाई पनि गुरु बहिनीको बहिनीको आज्ञा हुँदा चाहिँ मलाई पनि मेरो विचारहरू राख्ने मौका दिनुभएको छ र म त्यस्तो अनुभवी चाहिँ भइसकेको छुइनँ जहाँ चाहिँ म तपाईँहरूलाई मेरो विचारहरू अब मैले कुन प्रकारले राख्नुपर्ने त्यति मलाई अनुभव छैन र पनि एउटा तपाईँहरूले मौका दिनुभयो मलाई आज, किनभने यहाँ सत्यको कुरा हुन्छ अनि सत्यको दरबारमा हामीले सत्य नै बोल्नुपर्ने हुनेछ र मेरो थोरै विचारहरू तपाईँहरूको समक्षमा राख्न गइरहेको छु। र हामी जहिले पनि यहाँ यसरी भेला हुन्छौँ र सत्सङ्गको कुरा गर्छौँ। अनि सत्सङ्ग चाहिँ के हो त? अनि सत्सङ्गमा भनेको छ कि सत्सङ्ग चाहिँ बडो भाग्यले मात्रै पाउँछ। अनि यो बडो भाग्यले कसरी पाउँछ त भनेर मेरो कतिजना साथीहरूले क्वेसन गरेको हुन्छ। म कति बेला साथीहरूसँग बात गर्दा म सत्सङ्गमा छु र मलाई अलिकति टाइम देऊ भनेर म भन्ने गर्छु र उनीहरूले भन्छ कति पनि सत्सङ्गमा गएको भन्ने कुराहरू गर्छ। तर म भन्छु कि यो सत्सङ्ग चाहिँ बडो भाग्यले मात्रै पाउँछ र म चाहिँ जान्छु भनेर भन्ने गर्छु है। तर उनीहरूले मलाई जहिले पनि क्वेसन गरेको हुन्छ कि बडो भाग्यले त पाउँछ भन्छ, तर तिमीहरूको त एभ्री डे एभ्री विक होइन एभ्री मन्थ तिमीले पाइरहेको हुन्छौ त, एभ्री डे नै तिमीले भाग्यले नै पाएको भन्ने कुरा गरिरहेको हुन्छ मसित। र यो मलाई चाहिँ यो सत्सङ्गको यो विषयमा चाहिँ अलिकति मलाई पनि भन्नु मन लाग्यो है, किनभने म पनि त्यो भ्रममा परेको मान्छे हो कि सत्सङ्ग चाहिँ बडो भाग्यले पाउँछ। अनि सन्त महात्माको दर्शन गरेपछि चाहिँ हाम्रो 84 लाख जुनीमा चाहिँ हाम्रो कटौती हुन्छ भनेर चाहिँ मैले पनि पहिला माइन्डमा हालेको मान्छे हो। किनभने मैले कहिले पनि त्यो सत्सङ्गलाई मनन चाहिँ गरिनँ रहेछु। अहिले मैले बुझ्दा चाहिँ, किनभने यही क्वेसन ममा आइपुग्यो। किनभने मलाई धेरैले सत्सङ्गमा के पाउँछ अनि सत्सङ्ग सुनेर के हुन्छ भन्ने कुरो चाहिँ ममा क्वेसन आएको हुन्छ। अनि मैले पनि यो कुरो चाहिँ धेरै अगाडि चाहिँ मैले पनि यो चाहिँ म आफैले नै गरेको रहेछु यो गल्ती चाहिँ। किनभने सत्सङ्ग चाहिँ सुन्थे अनि मनन कहिले पनि गरिनँ रहेछु। अहिले मलाई यो पेन्डेमिकको टाइमले मलाई धेरै नै अगाडि बढ्ने मौका दिएको छ। किनभने सत्सङ्ग चाहिँ कसरी चाहिँ हामीले बडो भाग्यले पाउँदो रहेछौँ भन्ने कुरा चाहिँ जब सत्सङ्ग सुन्छौँ हामीले, अनि सत्सङ्ग सुनेर चाहिँ जब मनन गरेर त्यसलाई हामीले कर्ममा उतार्छौँ, त्यसलाई चाहिँ बडो भाग्यले पाएको भनेर भन्दो रहेछ। खासमा चाहिँ वास्तवमा त्यो कुरा रहेछ। तर म चाहिँ के सोच्थेँ भने सत्सङ्ग सुने मेरो भाग्य हो, एकदम यो मेरो भाग्य मानिरहेछु म भनेर सोच्थेँ मैले। अनि सन्त महात्माको दर्शन गर्दा चाहिँ 84 लाख जुनीमा चाहिँ हाम्रो कटौती आउँछ भन्दा त मैले त धेरै नै सन्त महात्माको दर्शन गरिसकेपछि त मैले त धेरै नै मेरो कटौती भइसक्यो होला भनेर सोचेको थिएँ नि त। तर म कति भ्रममा थिएछु त्यो अहिले म अहिले यो कुराहरू अनुभव गर्छु। किनभने मैले धेरै नै गल्ती गरेको रहेछु। मैले सत्सङ्ग मैले त्यसै छाँटेर चाहिँ हुँदैन रहेछ, त्यसै मैले सत्सङ्ग भनेर चाहिँ हुँदैन रहेछ। किनभने सत्यको दरबारमा सत्यकै कुरा गर्नु पर्दो रहेछ। यो कुरो चाहिँ मलाई सत्सङ्गले सिकाएको छ। अनि म कसरी चाहिँ यो सत्सङ्गसँग जोडिएँ अनि कसरी चाहिँ म प्रेमी भएँ भन्दा चाहिँ म यो सानो मसँगै रिलेटेड कुराहरू तपाईँसँग राख्नु मलाई मन लागेको थियो र म भन्छु। किनभने म चाहिँ यस्तो मान्छे हो जो चाहिँ मैले एउटा सत्सङ्ग बिना नै गुरु महाराजजीको चरण दर्शन पाएको मान्छे हो। सायद तपाईँहरूलाई पनि अचम्म लाग्छ होला। मेरो लागि त सत्सङ्ग के हो, गुरु महाराजजी को हो भन्ने कुरो चाहिँ मेरो लागि चाहिँ धेरै टाढोको कुरा हो। म त्यो परिवेशमा पनि थिइनँ। मेरो फ्यामिली, म यस्तो फ्यामिलीबाट बिलङ गर्छु जहाँ चाहिँ सत्सङ्ग त कहिले पनि अब नाम पनि सुनेको थिएन हामीले होइन। अनि म चाहिँ लिम्बू भएर चाहिँ मेरो लिम्बूको खास रीतिरिवाजहरूमा चाहिँ भनौँ भने चाहिँ अब डिफ्रेन्ट छ होइन। एभ्री डे ननभेज पाक्ने होइन, एभ्री डे सबै कुरो त्यही हुन्थ्यो हाम्रो घरमा। तर मैले कहिले पनि सत्सङ्ग के हो, गुरु महाराजजी को हो, त्यो कहिले पनि मैले सुनेकै थिइनँ। मैले त त्यो आजभन्दा जस्तै 20 वर्ष अगाडिको कुरा होला।
होइन, कहिले पनि नसुनेको। तर महाराजजीको ममा कृपा थिएछ र आज म यहाँ छु, तपाईँहरूको समक्षमा यसरी बोल्ने मौका पाइरहेको छु र हरिचर्चा गर्नु सक्ने भए सक्षम भए होइन। अब त्यो टाइममा चाहिँ मैले कसरी चाहिँ एउटा सत्सङ्ग बिना चाहिँ गुरु महाराजजीको दर्शन पाएँ भन्दा चाहिँ मेरो एकजना साथी थियो र म साथीको घरमा जाँदा चाहिँ त्यहाँ ठुलो पोस्टरमा चाहिँ गुरु महाराजजीको नक्सा रहेछ, अनि छेउमा चाहिँ विभुजी महाराज र सुरेशजी महाराजजीको नक्सा रहेछ। अनि त्यो मैले त्यो नक्सा चाहिँ हेरेँ, तर को हो मैले कहिले पनि नसुनेको गुरु महाराजजीको नाम, कहिले पनि मेरो गाउँमा पनि सायद छैन होला, त्यो सुन्दैन पनि होला त्यहाँनिर अहिले पनि। अब मैले पछि चाहिँ मैले धेरै कुराहरू गरेँ त्यहाँनिर होइन। अन्तखेरि मेरो साथीको घरमा चाहिँ उनीहरू पनि जिज्ञासु नै थिएछ, तर कहिले पनि उसले यो कुरोलाई चाहिँ प्रचारमा ल्याउनुपर्छ भन्ने ज्ञानै नभएको हो कि थाहा भएन त्यो कुरो चाहिँ होइन। अन्त उहाँ साथीसँग म एकजना प्रेमीको घरमा पुगेछु। पुग्दा चाहिँ म त्यो घरमा जाँदा पुरा बिमार भएछु, बिमार भएको थिएँ म हुँदा चाहिँ। अन्त मलाई चाहिँ टन्सिलको प्रब्लम थियो र जहिले पनि मलाई त्यो टन्सिलले नै प्रब्लम गर्थ्यो जहिले पनि मलाई। अनि त्यो टन्सिल भएपछि चाहिँ मलाई चाहिँ डक्टरकोमै जानुपर्ने पर्थ्यो मैले चाहिँ पहिला। अनि त्यो दिन चाहिँ म त्यो घरमा बसेँ, अनि त्यहाँ घरमा चाहिँ पुरा बेलुका बिहान चाहिँ आरती गरेको रहेछ अहिले सम्झिँदा चाहिँ, पुरा घन्टी बजाएर चाहिँ पुरा पूजाहरू गर्ने। अन्त मैले यसो च्याएर हेर्दा चाहिँ मैले सोचेँ झाँक्रीको घर रहेछ भनेर सोचेँ। त्यही सोच्थेँ मैले चाहिँ, किनभने चाहिँ म चाहिँ त्यो मेरो परिवेश नै त्यस्तो ठाउँमा भएको थियो पहिला चाहिँ, जहाँ चाहिँ अब झाँक्रीहरू होइन, बैदाङहरू त्यस्तोहरूको घरमा, अब काटमार गर्नेको घरमै म हुर्केको हो। अनि मैले चाहिँ त्यही मेरो माइन्डमा बस्यो कि झाँक्रीको घर रहेछ भनेर। अनि म त एकदमै साह्रो हुँदै गएँ र मैले त्यो घरमा भने पनि कि मलाई टन्सिलले साह्रो पर्छ, म त डक्टरमा जानै पर्छ भने। अनि त्यो घरको मामाले चाहिँ मलाई एउटा दबाई दिनुभएको थियो। त्यो दबाई चाहिँ भान्जी यो दबाई खानु, यो चाहिँ सुमिरन गरेको भनेर भन्नुभयो। के हो मेरो लागि सुमिरन? अब मैले कहिले पनि नसुनेको, मेरो घरमा त्यो युज पनि कहिले नभएको त्यो वर्ड चाहिँ सुमिरन भन्यो होइन। अन्त मैले सोचेँ के चाहिँ हो यो सुमिरन गरेको, एउटा दबाई दिनुभएको छ होइन। मलाई त अचम्म लाग्यो, मैले कहिले पनि नसुनेको सुमिरन भन्ने कुरा पनि। अनि त्यो दबाई मैले खाएर म घर आएँ। म त्यो दबाई खाएर यति साह्रो मलाई पेन भएको थियो, त्यो उयोले गर्दाखेरि, टन्सिलले गर्दा यति साह्रो ज्वरो आएको थियो। तर त्यो दबाई खाएर चाहिँ म एकदमै पेनै मेरो गायब भयो र म घर आइपुगेँ। घर आइपुगेर चाहिँ मैले आमासँग कुरा गरेँ। आमासँग कुरा गर्दा चाहिँ आमाले भन्नुभयो होइन त्यस्तो केही होइन होला, नमन्त्र गरेर दियो कि भन्नुभयो होइन। किनभने परिवेशमा पनि डिपेन्ड पर्दो रहेछ हामीलाई होइन। अनि मैले धेरै नै प्रचार गरेको थिएछु त्यो टाइममा कि मलाई यो सुमिरन गरेको दबाईले म जाती भएँ, यति खुसी होइन। अन्त मैले त्यतिकै त्यो कुरो मैले बिर्सेँ। अब मसँग थियो अब त्यो मलाई अहिले पनि, तर त्यो कुरो चाहिँ त्यो मेरो फर्स्ट अब अनुभव जस्तो लाग्छ अहिले होइन। मैले त्यो मेरो अज्ञानमै पनि मैले त्यो अनुभव गरेको रहेछु कि त्यो दबाईले म जाती भएँ भनेर। अनि म फर्दर स्टडीको लागि अगाडि गएँ होइन। अगाडि बढ्दा चाहिँ त्यहाँदेखि म चाहिँ सकेर म आफ्नो डेली लाइफको अब म काम गर्नु थियो। मैले काम गर्दा चाहिँ म मेरो हस्बेन्डसँग भेट भएको रहेछु होइन। उहाँ चाहिँ एकदम प्रेमी थिएछ, तर कहिले पनि म प्रेमी हो भनेर पनि भन्नु भएन। जस्तो मेरो भेटघाट भयो अनि कहिले पनि कुरा भएन हामी बिचमा कि ऊ प्रेमी हो। अनि मैले पनि त्यो सुमिरनको दबाईको विषयमा त बिर्सिसकेको थिएँ होइन, मैले कुरा गरिनँ। अनि मलाई चाहिँ त्यहाँदेखि के भयो भने एकपल्ट चाहिँ मलाई सम्मेलनमा जानुपर्छ भन्ने कुरा राख्नुभयो। अन्त मलाई के हो त्यो सम्मेलन पनि, कहिले पनि त्यस्तो मेरो परिवेशै त्यस्तो थिएन। अनि मलाई त्यहाँ सम्मेलनमा लाने कुरा गर्नुभयो। अनि मेरो फर्स्ट अब भनौँ डेटिङ भनौँ, या त मलाई या त कफी सपमा लानु सक्नुहुन्थ्यो होला, सायद कहीँ रेस्टुरेन्टमा लगेर मलाई खिलाउनुहुन्थ्यो होला, केही दिनुहुन्थ्यो होला, तर मलाई चाहिँ सम्मेलनमा लानुभयो है। त्यहाँ पुग्दै चाहिँ मैले गुरु महाराजजीलाई देखेँ। अनि म छक्कै परेँ, यो मान्छेलाई चाहिँ मैले पोस्टरमा देखेको होइन, आज मैले साक्षात् देखेँ होइन। तर मलाई र पनि म यति अज्ञानी, मलाई केही पनि थाहा थिएन गुरु महाराजजी हो, उहाँ चाहिँ यस्तो महान पुरुष रहेछ भनेर कहिले पनि मैले त्यो दिन म आफूलाई नै कस्तो लाग्छ अहिले सम्झिँदा। अनि मलाई त्यो दिन सत्सङ्गहरू सुन्यौँ होइन। अनि मलाई चरणको दर्शनमा लानुभयो, चरणको दर्शनमा लानुभयो। अन्त चरणको दर्शनमा लाँदा त्यति बेला त दिव्य परिवार धेरै नै ठुलो हुन्थ्यो, अब भोलेजी महाराजहरू पनि हुनुहुन्थ्यो। अनि मैले सबैको दर्शन गरेर म फर्किएँ होइन। त्यहाँदेखि चाहिँ मेरो अलिअलि कुरा भयो कि को हुनुहुन्छ, कहाँ हो, के हो भन्दा चाहिँ
अन्त उहाँले मलाई त्यति डिटेल्समा चाहिँ बताउनु भएन। अनि एउटा प्रेमी भएपछि कसरी बस्नुपर्छ, हाम्रो खानपान कसरी शुद्ध हुनुपर्छ भन्ने कुरा पनि मलाई कहिले बताउनु भएन होइन। अनि मेरो बिहा भएर गएपछि चाहिँ बिहा भएर गएर चाहिँ म चाहिँ एउटा प्रेमीको घरमा पुगेछु। प्रेमीको घरमा पुगेछु र त्यहाँ चाहिँ मैले फेरि सुमिरनको कुरा हुनु थाल्यो त्यहाँनिर। त्यहाँ त्यति बेला चाहिँ मैले अरे त्यही वर्ड मलाई जुन मान्छेले म जहाँ चाहिँ अब मैले कहिल्यै नसुनेको एउटा घरमा गएर चाहिँ प्रेमीको घरमा गएर चाहिँ मलाई एउटा सुमिरनको गरेको दबाई दिँदा चाहिँ मलाई त्यो दबाईमा यति साह्रो विश्वास, यति साह्रो मैले ट्रस्ट गरेँ त्यो सुमिरन भन्ने शब्दमा। भनेपछि त मलाई त महाराजजीले त मलाई फेरि प्रेमीकै घरमा पुऱ्याइदिनु भएको रहेछ नि त होइन। यति साह्रो कनेक्सन हुँदो रहेछ अब महाराजजीको होइन। यति साह्रो घुमाएर चाहिँ काहीँ न काहीँबाट चाहिँ मलाई त प्रेमीकै घरमा म पुगेछु। त्यहाँदेखि मलाई यो अरे यही त सुमिरन, यही सुमिरन के हो त, मलाई यो यसो गरेर मलाई एक ठाउँ दिएको थियो, म यो दबाई खाएर म चट्टै जाति भएको, मलाई यस्तो डरलाग्दो पेन भएको पनि म एकदमै उयो भएँ, चङ्गा भएँ। मलाई यो चाहिँ मलाई जान्नु छ भन्दा चाहिँ मैले त्यहाँदेखि चाहिँ मैले यो सुमिरन के हो त्यहाँदेखि चाहिँ मैले स्टडी गरेँ होइन। म धेरै वर्ष हिँडेँ, मैले धेरै स्टडी पनि गरेँ, मैले धेरै पनि सेवाहरू पनि गर्ने मौका पाएँ। तर र पनि मैले सत्सङ्ग चाहिँ के हो भन्ने कुरो चाहिँ बुझिनै रहेछु। केही बुझिनँ रहेछु, म खोक्रो नै थिएछु। जब सुन्थेँ सन्त महात्माको दर्शन हुन्थ्यो, सन्त माताले बार बार सत्सङ्गमा यही कुरा सुनाउनुहुन्थ्यो कि सत्सङ्ग सुन, मनन गर। तर मनन गर्नु कसरी, त्यसमै म त डुलिरहेको थिएछु। अहिले सम्झिँदा आफूलाई नै यस्तो लाग्छ, रिग्रेट फिल हुन्छ कि मैले किन त्यो टाइममा मैले बुद्धि खेलाइनँ भनेर। किनभने अहिले सत्सङ्गमा म सुन्ने गर्छु कि पूर्व जन्मको कुराहरू गर्छ होइन, पूर्व जन्मको फलले त्यस्तो हुन्छ भनेर भन्छ होइन। सायद मेरो पूर्व जन्ममा मेरो कर्म राम्रो थियो र मैले एउटा सत्सङ्ग बिना नै महाराजजीको चरण दर्शन गर्न पाएको थिएँ त्यति बेला। अनि त्यो सुमिरन भन्ने शब्द यति साह्रो मेरो मनमा गाड्यो होइन, यति साह्रो गाड्यो कि म त्यही कुरोले पनि म अगाडि बढेँ, अगाडि बढ्ने मौका मैले पाएछु होइन। अनि म त सायद त्यो मैले त्यो सुमिरन भएको कुरालाई मैले प्रचारै नगरेँ। मैले गाउँमा धेरैजनासँग कुरा गरेँ कि यो चाहिँ अब मैले यस्तो एउटा दबाई दियो, त्यसमा सुमिरन थियो, के हो त्यो सुमिरन भन्ने कुरा किन मैले त्यो कुरोलाई ट्रस्ट गरेको थिएन। मैले त्यो कुरालाई मैले त अहिले सम्झेँ त मैले प्रचार गरेको थिएछु त्यो टाइममा पनि। लु भन्नुहोस् त। अन्त महाराजजीको कनेक्सन छ भने चाहिँ काहीँ न काहीँबाट चाहिँ हामीलाई पुऱ्याइदिनु हुँदो रहेछ होइन। मलाई अहिले एउटा प्रेमीको घरमा पुऱ्याइदिनु भयो, अनि यो ज्ञानलाई जान्ने मौका पनि दिनुभयो होइन। अनि मैले बिचमा गएर पनि धेरै मैले ज्ञान पाएर पनि मैले बिचमा गएर धेरै के भन्नु हो त्यसलाई, अब मननै गरिनँ रहेछु। मननै नगरेर आजभन्दा मैले 10-15 साल त मैले त्यसै फ्याँकेछु। सेवामा चाहिँ मन लाग्थ्यो मलाई, सेवा गर्नु भनेपछि म जहीँ पनि पुग्थेँ है। तर मैले भन्छ नि मन शुद्ध भएर मात्रै त नहुँदो रहेछ नि, मन तन झन् सबै हामीले शुद्ध गर्नुपर्दो रहेछ नि त। अन्त म त हामीले चाहिँ आफ्नो भित्र चाहिँ के हो भन्ने कुरो जान्दो रहेछौँ, हामी को हो भन्ने कुरो जान्दो रहेछौँ। अहिले यो पेन्डेमिकले गर्दा म धेरै नै अगाडि बढेको आफूलाई नै अनुभव गर्छु होइन। अनुभव बढिरहेछु र मैले अहिले पनि म अन द वे नै छु, म जाँदैछु नै होइन। मैले कहाँसम्म म जानु छ होइन। म डेली नै सत्सङ्ग सुन्छु अनि डेली नै म ध्यानमा बस्ने कोसिस गर्छु। जबसम्म हामीले हाम्रो माइन्डमा थटहरू नराम्रो थटहरू आउनु बन्द हुँदैन तबसम्म हामी चाहिँ लागि नै पर्नु पर्दो रहेछ। अनि सत्सङ्ग चाहिँ के हो त होइन, सत्सङ्ग के हो, जब सुनेर एक कानले सुनेर अर्कोबाट फ्याँक्ने चिजै होइन रहेछ यो चिज। जब मनन गर्यो, यसलाई विचार गरौँ हरेक शब्दमा। जस्तै एउटा भजनमा पनि एउटा सत्सङ्ग लुकेको हुँदो रहेछ। त्यो कुरो हामी ताललाई मात्रै ध्यान दिन्छौँ तर हामी शब्दलाई नै ध्यान दिँदैन रहेछौँ नि त। त्यो अगाडि नै मैले दिएको भए त म सायद त्यति बेला मैले कति कुरो एचिभ गरिसकेको हुन्थेँ होला। अनि जिन्दगीमा चाहिँ हामीले के सोच्दो रहेछौँ भन्दाखेरि चाहिँ यो मैले एउटा गाडी किन्नु पाएँ, मैले एउटा बिल्डिङ बनाउनु पाएँ भने म चाहिँ ढुक्कै हुन्छु, म शान्तिसँग बस्ने पाउँछु होइन। त्यस्तै अधुरो यो सपना पुरा गरिन भने त मेरो जिन्दगी नै अधुरो हुँदो रहेछ भनेर हामी सोच्दो रहेछौँ। तर त्यो चाहिँ व्यर्थ रहेछ। हाम्रो जिन्दगी चाहिँ भक्ति बिना अधुरो रहेछ नि त। यो कुरो चाहिँ हाम्रो किन चाहिँ हामीले यो कुरो बुझ्दैनौँ। अनि यो भक्ति बिना कसरी हाम्रो जिन्दगी अधुरो रहेछ भन्ने कुरो चाहिँ हामीले सत्सङ्गमा पाउँदो रहेछौँ।
जब सत्सङ्गले हामी विवेकशील प्राणी हो, तर विवेकशील प्राणी भएर पनि हामी त भौतिकमा मात्रै त रहेछौँ नि त, विवेक उयो गर्ने त होइन। जबसम्म सत्सङ्ग सुनेर चाहिँ हामीले आफ्नो विवेकलाई जागृत गरौँ तबसम्म हामी कहिले पनि भक्तिमा अगाडि बढ्न सक्दैन रहेछौँ। र माताजीले अस्ति पनि भन्नुहुँदै थियो, मैले अस्ति एउटा सत्सङ्ग सुनेको थिएँ र यो चाहिँ कुनै पदहरूको लागि चाहिँ यो ज्ञान हामीले लिएको होइन। यो ज्ञान चाहिँ कुनै पदहरूको लागि चाहिँ लिएको होइन र यो ज्ञान चाहिँ हामीले यस लोक र परलोकको लागि चाहिँ हामीले परलोकलाई सुधार्नुको लागि चाहिँ लिएको हो भनेर भन्नुभएको थियो। सही कुरा गर्नुभएको। जब पूर्व जन्ममा हामीले गरेको कुरा यो जन्ममा हामीले पाइरहेको छौँ भने यो जन्ममा हामीले गरेर परलोकलाई किन सुधार्न सक्दैनौँ त? त्यही कारण चाहिँ म धेरै भन्नु त सक्दिनँ तपाईँहरूलाई होइन, किनभने म त्यति अनुभव पनि छुइनँ। आज हामीसँग काठमाडौँबाट हाम्रो आदरणीय गुरुदाई हामीसँग हुनुभएको छ र उहाँकोहरूलाई विचारलाई सुनौँ। अनि सुन्नुमा मात्रै सीमित नभएर तपाईँहरूलाई म पर्सनली रिक्वेस्ट पनि गर्छु कि सुन्नुमा मात्रै सीमित नबसौँ, किनभने म आफूलाई नै रिग्रेट फिल गर्छु कि मैले 20 वर्ष अगाडि म के गर्दै थिएछु त, मैले त ज्ञान त पाएको थिएछु त होइन। यही ज्ञान हो। मैले एउटा सत्सङ्ग बिना मैले चरण दर्शन पाएँ पछि म आफूले कस्तो फिल भयो भने नि, ओ यस्तो महान पुरुषको अगाडि त म पहिला नै पुगेको रहेछु, तर मैले चिन्ने नै त रहेछु, हुनु त। तर अब एउटा भन्छ नि एउटा परिवेश पनि हो है, ममा त्यो सायद त्यो टाइममा परिवेश त्यस्तो ममा थिएन होइन मेरो, किनभने म यस्तो परिवारमा थिएँ कि अब जहाँ चाहिँ अब कहिले पनि अब सुमिरन सत्सङ्ग भन्ने कुरोको त कहिले पनि वर्डै युज नहुने गर्थेँ म, घरबाट म आएको मान्छे। तर आज म धेरै अब धन्य पनि छु। अनि इजरायलमा आएर मैले धेरै अगाडि बढ्ने मौका पनि पाएँ। अनि यति राम्रो मेरो साथीभाइहरू छ जहिले पनि मलाई झस्काइरहेको हुन्छ, जहिले पनि मलाई इन्करेज गरिरहेको हुन्छ। अनि यहाँ आएर यति ठुलो ठुलो कार्यकर्ताहरूसँग होइन, डाक्टर अङ्कलहरूसँग जस्तै अब हाम्रो उत्तम दाईहरूसँग जस्तो हामी यसरी बसेर सत्सङ्ग सुन्नु अनि आफ्नो विचारहरूलाई यसरी अगाडि राख्नु पाउँदा यो धेरै नै अब एकदमै ठुलो कुरा हो होइन। र म अब धेर थोर चाहिँ भन्न सक्दिनँ र अगाडि दाइको विचारहरूलाई पनि अनुभवहरूलाई सुनौँ र यति भन्दै मेरो विचारलाई यही अन्त गर्दछु। हरिओम तत्सत। प्रेम से भने सद्गुरुदेव महाराज की जय। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु निता प्रेमीज्यूलाई। उहाँले आफ्नो अनुभवहरू राखेर हामीबाट ओझेल भइसक्नुभयो र उहाँले पनि गुरु महाराजीको लीला कस्तो हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरा कसैले पनि थाहा हुँदैन। उहाँले पनि त्यस्तो हामीहरूलाई मन छुने सत्सङ्ग राखेर आफ्नो विचार राखेर यहाँबाट ओझेल भइसक्नुभयो र म फेरि भजनलाई जोड्न गइरहेको छु। भजनको लागि इजरायलबाट भावना गुरु बहिनी उहाँले आफ्नो भजन राखिदिनलाई म अनुरोध गर्दछु। प्रेमले भन्नुहोस् सद्गुरुदेव महाराज की जय। जय। प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय। और हमारा जगजननी श्री माता जी की जय। दिव्य परिवार की जय। सभी संत महात्माओं की जय। सज धज के जिस दिन मौत के सहजादी आएगी, सज धज के जिस दिन मौत की सहजादी आएगी, ना सोना काम आएगा ना चांदी आएगी, ना सोना काम आएगा ना चांदी आएगी, सज धज के जिस दिन मौत की शहजादी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। छोटा सा तो कितने बड़े अरमान है तेरे, छोटा सा तो कितने बड़े अरमान है तेरे, मिट्टी का तू सोने का सब सामान है तेरी, मिट्टी का तू सोने का सब सामान है तेरी,
मिट्टी का काया मिट्टी में एक दिन समाएगी, मिट्टी का काया मिट्टी में एक दिन समाएगी। ना सोना काम आएगा ना चांदी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। सज धज के जिस दिन मौत के शहजादी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। पंछी है तू खोल पिंजरा तोड़ के उड़ जा, पंछी है तू खोल पिंजरा तोड़ के उड़ जा। माया महल के सारे बंद तोड़ के उड़ जा, माया महल के सारे बंद तोड़ के उड़ जा। ये दिल की धड़कन मौत जिस दिन गुनगुनाएगी, ये दिल की धड़कन मौत जिस दिन गुनगुनाएगी। ना सोना काम आएगा ना चांदी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। सज धज के जिस दिन मौत की शहजादी आएगी, ना सोना काम आएगा ना चांदी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। अच्छे किए कर्म तूने पाया मानव तन, अच्छे किए कर्म तूने पाया मानव तन। अब पाप में डूबा है काया मूर्ख तेरा मन, अब पाप में डूबा है मूर्ख तेरा मन। ये पाप की नैया तुझे एक दिन डुबाएगी, ये पाप की नैया तुझे एक दिन डुबाएगी। ना सोना काम आएगा ना चांदी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। सज धज के जिस दिन मौत के शहजादी आएगी, सज धज के जिस दिन मौत की शहजादी आएगी। ना सोना काम आएगा ना चांदी आएगी, ना सोना काम आएगा ना चांदी आएगी। प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय, सभी दिव्य महान विभूतियों की जय, सभी संत महात्माओं की जय, पुण्य भूमि भारत माता की जय जय। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। र भावना गुरु बहिनीलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र उहाँले अति नै मिठो स्वरमा अति नै मिठो भजन हामीमा राखेर उजेल भइसक्नुभयो। भजनले पनि हामीलाई सम्झाइरहेको थियो कि एक दिन त नसुन काम लाग्छ न चाँदी, केही पनि काम लाग्ने छैन। एउटा सिर्फ हामीलाई काम लाग्ने भनेको भगवानको नाम मात्र हो भनेर उहाँले हामीलाई भजनले पनि यसरी नै सम्झाइरहेको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र म अब अघिदेखि हामीहरूले पर्खेर बसेको हाम्रो सत्सङ्गलाई जोड्न गइरहेको छु। सत्सङ्गको लागि म काठमाडौँ नेपाल उत्तम गिरिज्यू आज हामीसँग उहाँ जोडिनु भएको छ र उहाँले यति राति 2 बजिसक्यो होला उहाँको, राति नभनिकन हामीहरूलाई सत्सङ्ग विचार राखिदिनु हुन उपस्थित हुनुभएको छ र उहाँलाई म सत्सङ्गको लागि अनुरोध गर्दछु। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। बोली श्री सद्गुरुदेव महाराज को जय। परम आराध्य जगत जननी श्री माता जी को जय। राष्ट्रदेव भगवान श्री पशुपतिनाथ को जय। परम पिता परमात्मा श्री गुरु महाराज जी र टाढा टाढाबाट आज यो इजरायलको प्लेटफर्ममा जोड्नु भएको मेरो अति नै मित्रहरू, साथीहरू, जिज्ञासु वर्ग
र मैले कतिजना मभन्दा सिनियर प्रेमीहरू पनि देखिरहेको छु, बिरमान लामाज्यू, नुर सर एवं समस्त मभन्दा अग्रज कार्यकर्ताहरू, उहाँहरूलाई सबैलाई नमन गर्दै तपाईहरुको समक्षमा आज आफ्नो केही अनुभवहरू लिएर अगाडि आएको छु। हामीले सुमधुर भजनहरू पनि सुन्यौं, हामीले सुयोगजीको सत्संग पनि सुन्यौं, कोपिलाजीको भजन पनि सुन्यौं, प्रीति बहिनीको भजन पनि सुन्यौं, निताजीको पनि अनुभवहरू सुन्यौं र अहिले फेरि हामीले भावना बहिनीको हामीले एउटा सुमधुर भजन पनि सुन्यौं। र यो एक्सपिरियन्सेसहरुले के बताउँछ भन्दाखेरि हरेकको जीवनमा कुनै न कुनै एउटा घटनाले, कुनै न कुनै एउटा कथाले यो अध्यात्मको गोरेटोमा हामीलाई जाने एउटा प्रेरणा दिएको छ। निताजीको अनुभव सुन्दाखेरि मलाई एकदमै प्रेरित भए। म त लाइक अचम्मको तपाईहरु कतिजना जिज्ञासुहरू जो हुनुहुन्छ, आज त्यो जिज्ञासुहरूलाई हिट गरेको हुनुपर्छ त्यो अनुभवले। इजरायलमा धेरै जिज्ञासुहरू हुनुहुन्छ र उहाँको त्यो अनुभवले हामीलाई के बतायो भन्दाखेरि एउटा संस्कारको कुरा पनि आयो त्यहाँ। कहिले पनि सत्संग नसुनेको, कहिले पनि गुरु महाराजको दर्शन नगरेको, एकैचोटि त्यो लेभलमा पुगेर आफूलाई त्यो स्टेटमा पाउँदाखेरि मान्छे कस्तो हुन्छ, विचलित पनि हुनुहुन्छ नि मान्छे। तर आफूलाई उहाँले सम्हाल्नुभयो र आजको दिनसम्म सम्पूर्ण परिवार एवं निताजीको परिवार एउटा यो गुरुको दर्शनको मार्गमा आज हिँडिरहनु भएको छ। एउटा अत्यन्त एउटा ठुलो अचिभमेन्ट हो जीवनको। त्यसले गर्दाखेरि एउटा फिलोसोफरले के भन्यो भन्दाखेरि इफ यु सी द लाइफ भेरी प्रपरली, एउटा आँखामा आँसु छ, एउटा आँखामा हाँसो छ भन्यो। यदि तिमीले नजिक गएर तिम्रो लाइफलाई तिमीले राम्रो हेर्यौ भने जिन्दगीले तिमीलाई रुवाई पनि दिन्छ, हँसाइ पनि दिन्छ भनेको छ। हामी तर हेर्नु जान्दैनौँ लाइफलाई, कुन पर्सपेक्टिभ, कुन पर्सेप्सनबाट हामीले हेरिराख्छौँ। हाम्रो गल्ती यहाँ मात्र छ कि हामीले हाम्रो जीवनलाई फिजिकल पर्सेप्सनबाट लाइफ हेरिराख्छौँ। हामीले स्पिरिचुअल पर्सेप्सनबाट लाइफलाई हेरेको छैनौँ, हाम्रो जीवन कति मूल्यवान छ भनेर। त्यसले गर्दाखेरि जति पनि महापुरुषहरूको इतिहासलाई हेर्नुहुन्छ हजुरहरूले, उहाँहरूले आफ्नो जीवनको दुईटा पर्सेप्सनमा, फिजिकल पर्सेप्सन सँगसँगै स्पिरिचुअल पर्सेप्सनबाट, स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट आफ्नो जीवनलाई निहालेर हेरे। अनि के पाए भन्दाखेरि यु हेभ टु गो विदिन, भित्र जानै पर्छ। अनन्त ह्याप्पिनेस, अनन्त सुख र अनन्त शान्ति र पर्मानेन्ट सेटिस्फ्याक्सनको लागि फिजिकल पर्सेप्सनले हामीलाई केही पनि दिँदैन। प्रत्येक व्यक्तिले अन्तर्मुखी भएर द इनर जर्नी हेज टु बी स्टार्टेड विदिन भनेर हरेक महान पुरुषको एउटा आह्वान थियो हामीलाई आफ्नो आफ्नो भाषामा। द ल्याङ्ग्वेजेस वाज डिफरेन्ट बट द एसेन्स वाज वान। भगवान बुद्धले पनि भित्र नै जाऊ भनेको, गुरु नानकले पनि भित्रै जाऊ भनेको, रामकृष्ण तुलसीदास महावीरले पनि यु स्टार्ट योर जर्नी विदिन योरसेल्फ भनेको हामीले बुझेनौँ। अनि हामी केमा सीमित भयौँ भन्दाखेरि हामी पूजा अर्चनामा मात्र सीमित भयौँ। त्यो शिशु क्लास हो अध्यात्मको। स्पिरिचुअलिटी त संसारमा वान अफ द मोस्ट ब्युटिफुल सब्जेक्ट इन द वर्ल्ड, अध्यात्म, जसको कुनै पनि पैसा लाग्दैन, जसको कुनै ट्याक्स लाग्दैन, एन्ड इट इज इरिस्पेक्टिभ अफ कास्ट कलर। एभ्री वान संसारको हरेक संसारको कुनै पनि कुनामा बस्ने व्यक्तिले अध्यात्मको गहिराइमा पुग्नको लागि ऊ पहिला भित्रै पस्नुपर्छ भन्यो। स्वामी विवेकानन्दलाई चिकागोमा एकजना पत्रकारले सोध्यो, वाट इज स्पिरिचुअलिटी फर यु, तिमीले अध्यात्मलाई कसरी डिफाइन गर्छौ भनेर सोध्यो। स्वामी विवेकानन्दले 2 घण्टाको लेक्चर दिनु भएन नि। स्वामी विवेकानन्दले एक लाइनमा भनिदिनु भयो, स्पिरिचुअलिटी इज अ जर्नी, इट स्टार्ट्स विदिन योरसेल्फ एन्ड इट्स एन्ड विदिन योरसेल्फ। अध्यात्म एउटा यात्रा हो, त्यो यात्रा तिमीबाटै सुरु हुन्छ अनि अन्त पनि तिमीमै हुन्छ भनेर भनिदिनु भयो। स्वामी विवेकानन्दको त्यो डेफिनेसन युनिभर्सल फ्याक्ट भयो, संसारले एक्सेप्ट गर्यो।
वर्ल्डको फिलोसफी र वर्ल्डको वेस्टर्न फिलोसफीले स्वामी विवेकानन्दको त्यो भनाइलाई एक्सेप्ट गर्यो। स्पिरिचुअलिटी इज अ जर्नी, एउटा यात्रा हो, अनन्त यात्रा हो। त्यो यात्रामा जबसम्म तिमी आफै हिँड्दैनौ कसैले पनि तिमीलाई डोराउन सक्दैन भने। अब यही भनाइलाई लाउजुले, चाइनिज फिलोसोफर लाउजुले यही भनाइलाई के भनेको छ? द जर्नी अफ 1000 miles बिगिन्स विदिन द फुट। हे मानव, तिमीलाई 1000 माइलको यात्रा पूरा गर्नु छ भने तिमीले 2 पाइला पनि लिन सक्दैनौ, पाइला त तिमीले एउटै लिने हो भनेको छ। यदि तिमीले 1 पाइला लियौ भने 1000 माइलको यात्रा तिम्रो पूरा हुन्छ भन्नुभएको छ। गुरु महाराजजीले पनि सत्सङ्गमा सुनाउनुहुन्छ। त्यसले गर्दाखेरि स्पिरिचुअलिटीको यो प्लेटफर्ममा, अध्यात्मको यो गोरेटोमा हामी पहिला चाल्नै पर्छ, नत्र भने हाम्रो जीवनमा सन्तुलन, हाम्रो जीवनमा स्टेबिलिटी आउँदैन। गुरु महाराजजीले त कति राम्रो बताइदिनु भएको छ नि, लाइफ इज लाइक अ सर्कस। जीवन एउटा कार्निभल हो। जीवन एउटा कार्निभल हो भने त्यो जीवनको डोरी जुन छ, त्यो जीवनको डोरीमा जब तिमी हिँड्छौ, तिम्रो यतापट्टि भौतिकवाद छ, तिम्रो यतापट्टि अध्यात्मवाद छ। सर्कस सबैले हेर्नु भएको छ। सर्कसमा एउटा डोरीबाट अर्को उतापट्टिको दिशा जानुको लागि एउटा व्यक्तिले हातमा के लिएको हुन्छ? ब्याम्बो, बाँस लिएको हुन्छ। कुनै पनि सर्कस हेर्नुहोस्, डोरीमा हिँड्ने व्यक्तिले हातमा केही नलिकन हिँड्नै सक्दैन। उसले आफूलाई ब्यालेन्स गर्नै सक्दैन। उसले लेफ्ट एन्ड राइटमा उसले ब्यालेन्स गर्नुको लागि उसले हातमा एउटा बाँस लिएको हुन्छ अनि त्यो डोरीबाट ऊ पार लाग्छ। त्यस्तै प्रकारले महाराजजीले कति राम्रो बताइदिनु भयो, लाइफ इज लाइक अ सर्कस। लाइफ इज लाइक अ कार्निभल। यो कार्निभलमा जब तिम्रो जीवनको डोरीमा हिँड्छ, तिमीहरूले अध्यात्म रूपी बाँस हातमा लिनै पर्छ भनिदिनु भयो। स्पिरिचुअलिटी चाहिँ तिमीले जीवनमा हातमा लियौ भने, अध्यात्म रूपी बाँस तिमीले जीवनमा लियौ भने तिमी भौतिकवाद र स्पिरिचुअलिटीमा तिमी ब्यालेन्स गरेर अगाडि जान सक्छौ भनिदिनु भयो। यसलाई भन्यो पर्फेक्ट स्टेबिलिटी अफ लाइफ। त्यसले गर्दाखेरि अहिले हामीले जति पनि अनुभवहरू सुन्यौँ, यो अनुभवहरूले हामीलाई के बताउँछ भन्दाखेरि खोजेको चिज, लाइफ इज एक्सप्लोरेसन, लाइफ इज अ डिस्कभरी। दिल्लीमा तपाईँ स्वामीनारायणको मन्दिर जानुभयो भने, दिल्ली यदि कतिजना पुग्नु भएको छैन भने भविष्यमा जानुहोस् अनि स्वामीनारायणको मन्दिर जानुहोस्, अक्षरधाम मन्दिर जानुहोस्। अक्षरधाम मन्दिरभित्र तपाईँलाई एउटा यस्तो ठाउँमा लान्छ त्यहाँको गाइडले, त्यो म्युजियममा तपाईँ जानै पर्छ। त्यो म्युजियम नहेरिकन आउनुभयो भने अक्षरधाम मन्दिर गएको नगएको केही न केही। हामी पनि भाग्यवश पुग्यौँ चमेली बाइजीहरूसँग। अनि त्यहाँ तपाईँले अक्षरधाम मन्दिरभित्र स्वामीनारायणको एउटा स्ट्याचु देख्नुहुन्छ। अनि स्वामीनारायणको स्ट्याचुमा तपाईँले एउटा यस्तो अद्भुत चिज देख्नुहुन्छ, एउटा हातमा छिनो, एउटा हातमा मार्तोल, ह्यामो। एउटा हातमा छिनो, एउटा हातमा मार्तोल देख्नुहुन्छ। अनि उसले आफ्नै जिउमा यसरी ठोकिरहेको हुन्छ अनि उसको एक पाटा जिउको एउटा फुटेर त्यो पिसेसहरू भुइँमा झरिरहेको हुन्छ। अनि त्यो मूर्तिलाई मैले धेरै डिपिक्ट गरेँ, त्यो मूर्तिलाई मैले धेरै अब्जर्भ गरेँ। मैले केही पनि बुझिनँ। मैले ओ होला, अब यो एक जमानाको कुनै एउटा महान पुरुष थियो होला, उहाँले खै केही त्यति बेला केही अब त्यो सिम्बोलिकली त मैले बुझिनँ। एउटा हातमा मार्तोल छ, एउटा हातमा चिनो छ अनि आफ्नै जिउमा ठोकिरहेको छ। अनि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेर महात्मा चमेली बाइजीसँग यसरी नै बाहिर बसिरहेको टाइममा उत्तम तैँले अक्षरधाम मन्दिर गइस् भन्नुभयो हामीसँग। हजुर बाइजी म गएको थिएँ त भन्नुभयो। तैँले त्यहाँ सबै हेरिस् भन्नुभयो। सबै हेरेँ बाइजी। मैले एउटा चिज बुझिनँ भने मैले, बाइजी त्यहाँ स्वामीनारायणले एउटा हातमा छिनो र एउटा हातमा मार्तोल लिएर त्यो आफ्नै जिउमा चाहिँ के गरेको भन्दाखेरि, हो तँलाई मैले त्यही सोध्नु आँटेको थिएँ भनिदिनु भयो। सन्त महात्मा भनेको सन्त महात्मै हुन्छ। जस्तै आज तपाईँहरूको योग बाइजीको एब्सेन्समा आज मैले एउटा तपाईँहरूको समक्षमा अनुभव सेयरिङ गर्ने मौका पाएँ। तर म योग बाइजीको जुन भ्याक्युम छ त्यो त म भर्नु सक्दिनँ नि। सन्त महात्मै हो। अनि मलाई चमेली बाइजीले भनिदिनु भयो, तैँले याद गरिस् त्यो मूर्तिको सिम्बोलिकली के भन्नु खोजेको भनिदिनु भयो। बाइजी मैले तपाईँलाई त्यही कुरो सोधौँ भनेर पनि मलाई एकदम जिज्ञासा भएको छ। त्यो के गर्नु खोजेको स्वामीनारायणले एउटा हातमा मार्तोल र एउटा हातमा छिनो लिएर, त्यो के हो भन्दाखेरि बाइजीले यति क्लियर गरिदिनु भयो मलाई। स्वामीनारायण महान पुरुष थिए। स्वामीनारायणले आफ्नो जीवनमा अरूलाई जीवनमा केही खोजा भन्नु अगाडि उसले आफ्नो जीवनमा खोजेको रहेछ त्यो अस्तित्व। त्यो रहेछ त्यो आफूलाई मार्तोल र छिनोले हिर्काएको कारण चाहिँ त्यो रहेछ। स्वामीनारायणले आफ्नो भित्रको पोटेन्सियललाई खोजेको।
संसारलाई त्यो मूर्तिले देखाइदिएको कि तिमीले जे पनि बाहिर खोज्नु अगाडि पहिला आफै भित्र खोज भनेर त्यो मूर्तिले पनि सिम्बोलिकली हामीलाई बताएको रहेछ। तर अफसोसको कुरा प्रेमी सज्जनौ, त्यही कोही भक्त त्यही केही साधुहरूलाई पनि थाहा छैन वाट इज द मेन सिम्बल अफ दिस स्ट्याच्यु भनेर कसैलाई पनि थाहा। आत्मज्ञानी सन्तहरूले त्यति दूरदृष्टि हुन्छ। आत्मज्ञानी सन्त हाम्रो बाइजीले त्यो मूर्तिलाई त्यस्तो डरलाग्दो स्टडी गरेर आउनु भएको रहेछ। त्यहीँको व्यक्तिहरूलाई थाहा छैन स्वामी नारायणले त्यो हातमा छिनो र मार्तोले के को लागि लेखो भन्ने। उसले आफूलाई खोजेको। फर्स्ट आई वान्ट टु सर्च माइसेल्फ, हु एम आई भन्ने। त्यसले गर्दाखेरि जीवनमा सबभन्दा खोज, एउटा सबभन्दा प्रथम खोज कहाँबाट हुन्छ भनेपछि आफैबाट हुँदो रहेछ। जति पनि महान पुरुषहरूको इतिहासलाई हेर्नुहोस्, अध्यात्मको प्रचार गर्न अगाडि महान पुरुषहरूले कहिले पनि बाहिर हल्ला गरेन। पहिला त्यो खोज आफूभित्र गरे, त्यो एक्सप्लोरेसन आफूभित्र गरे। अनि जब त्यो एक्सप्लोरेसन आफूभित्र गरेर जब उहाँहरू फाइनलाइज्ड, उहाँहरू कन्फर्म भयो कि द मेन एसेन्स अफ द ह्युमन लाइफ इज नट आउटसाइड, इट इज विदिन एभ्री इन्डिभिजुअल भनेर जब थाहा पाए, मानवताको मेन अस्तित्व, मान्छेले खोजेको त्यो बीज जुन महामानव भन्ने बीज छ, द्याट इज नट आउटसाइड, द्याट इज विदिन एभ्री ह्युमन बिइङ भन्ने जब महान पुरुषहरूले थाहा पाए, त्यो भित्रको चिजलाई अनुभव गरिसकेर त्यसपछि उहाँहरूले बाहिर हल्ला गर्नु निस्के। त्यसलाई भन्यो मेनिफेस्टेसन अफ स्पिरिचुअलिटी भन्यो, अध्यात्मको गुणगान गाउन थाले। त्यसले गर्दाखेरि आज मेरो सम्पूर्ण जिज्ञासुहरूलाई स्पेसली मेरो के तपाईँहरूलाई निवेदन छ भनेपछि, जीवनलाई एकपल्ट नजिकबाट हेर्नुहोस्। लाइफ इज भेरी ब्युटिफुल, वान अफ द मोस्ट ब्युटिफुल क्रिएसन इन द वर्ल्ड। यत्तिकै खानु पिउनु जीवन यत्तिकै बितायो भने यसको अस्तित्व, यसको सुन्दरता हामीले बुझ्दैनौँ। हामीलाई गुरु महाराजजीले, हामीलाई भगवानले यो चोला दिएको कारण पनि के रहेछ, अध्यात्म लागोस्, अध्यात्मलाई जीवनमा बुझेर आफ्नो परिवार, आफ्नो शाखा, आफ्नो समाजलाई उत्थान गरोस् भनेर दिएको रहेछ। किनभने देवी देवताले पनि यो मानव चोलाको लागि लास्टमा उतापट्टि फर्केर कसलाई माग्छ अरे भन्दाखेरि नामलाई नै माग्छ अरे। देवी देवताकोमा पनि क्षमता छैन अरे केही पनि दिने मान्छेलाई। देवी देवतालाई हामीले जुन पूजा गर्छौँ, मन्दिर अर्चना जुन गरेर हामीले पूजा गर्छौँ, अनि हामी हे देवीमा हामीलाई यो दिनुहोस् भनेर माग्छौँ, देवी माताले पनि फर्केर कसलाई माग्छ अरे भन्दाखेरि नामलाई नै माग्छ अरे, त्यो होली वर्डलाई, त्यो भाइब्रेसनलाई नै माग्छ अरे। उसकोमा पनि त्यो दिने क्षमता छैन। मलाई यही सन्दर्भमा एउटा समसामयिक एउटा घटेकै घटना याद आयो। यो कथा मैले धेरै दोहोऱ्याएको पनि हो। इट्स नट अ कथा, इट इज अ फ्याक्ट, भएकै कुरो। रामकृष्ण परमहंस, सबैले नाम सुन्नु भएको। रामकृष्ण परमहंस कसको भक्त थिए भन्दाखेरि काली देवीको, देवी कालीको भक्त थिए। तर उसले जीवनमा यति भयङ्कर कालीलाई रिझाएको थियो, प्रार्थना गरेर, सुमिरन गरेर। सुमिरन त म भन्दिनँ, अहिले तपाईँहरूलाई कनेक्ट गराउन चाहन्छु सुमिरन कहाँ मिस भएको थियो उसको जीवनमा। उसले प्रार्थना गरेर, पूजा पाठ गरेर, व्रत बसेर काली मातालाई यति साह्रो रिझाएको थियो। उसले जुन मोमेन्टमा बजारमा होस्, जहाँसुकै होस्, झोपडीमा होस्, गाउँमा होस्, जङ्गलमा होस्, उसलाई कसैले काली मातालाई प्रकट गरिदियो भनेपछि उसले काली मातालाई प्रकट गरिदिइहाल्थ्यो। एक सेकेन्डमा उसको अगाडि काली माता प्रकट भएर ल भन रामकृष्ण परमहंस के भयो तिमीलाई भनेर आइहाल्थ्यो अरे। उसले त्यो लेभलसम्म पुगेको। तर जीवनमा रामकृष्ण परमहंसको जीवनमा स्पिरिचुअल स्पार्कल, स्पिरिचुअल करेन्ट तबसम्म भेटेको थिएन। रामकृष्ण परमहंसले देवीको शरीरको दर्शन गरेको थियो, देवीको असली स्वरूपको दर्शन गरेको थिएन। अब यो उसको जीवनमा परिवर्तन कहाँबाट आयो भन्दाखेरि रामकृष्ण परमहंस एकपल्ट घुम्दै जाँदाखेरि बेलुका साँझको समयमा जङ्गल पुगे। हेर्नुहोस् भएको घटना, मैले तपाईँहरूलाई कुनै कथा भनेको होइन, यो महात्मा चमेली बाईजीले सुनाउनु भएको सत्संग। अनि रामकृष्ण परमहंस बेलुकाको समयमा जङ्गल गए। उसले जङ्गलको टाढोबाट के देख्छ भन्दाखेरि 50-60 जना मान्छेहरू सत्संग सुन्दै गरेको देख्छ। अनि सत्संग कसले सुनाउँदै थियो? एउटा साधुले सुनाउँदै थियो, हाम्रै बाईजीहरूको ड्रेस लगाएको व्यक्तिले। रामकृष्ण परमहंसलाई एउटा अभिमान थियो जीवनमा, इगो थियो। मैले कालीलाई उत्पन्न गर्ने व्यक्तिले मलाई अब जीवनमा सत्संगको के खाँचो, मलाई जीवनमा स्पिरिचुअलिटीको के खाँचो, मलाई जीवनमा केही पनि अब मलाई पाउनु छैन। मैले कालीलाई चाहिँ रिझाइसकेँ, म कालीलाई प्रकट गर्ने व्यक्ति सायद म नै होला एउटा विश्वमा भन्ने उसले सोच्थ्यो। अनि रामकृष्ण परमहंसले यसो हेर्छ 50-60 जना मान्छे के सुन्दर रहेछ भनेर रुखको पछाडिबाट सुन्छ, जाँदैन सत्संगमा। अब रामकृष्ण परमहंसले साधुले के सुनाउँदै थियो त्यो सुन्छ। साधुले के सुनाउँदै थियो अब त्यो सुन्नुहोस्। जति नै देवी देवताको दर्शन गर, जति नै पूजा पाठ गर, कुनै पनि ठाउँमा देवी देवतालाई प्रकट गर,
जीवनमा तत्वदर्शी महापुरुषको शरणमा जबसम्म जाँदैनौ तिम्रो जीवनमा कल्याण छैन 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 भनेर साधुले सुनाउँदै थियो। अब सम्झिनुहोस् रामकृष्ण परमहंसको हालत त्यति बेला के भयो होला। उसको इगो त्यहीँ खरानी बनाइदिइरहेको छ कसैले। सत्संग सक्ने बित्तिकै रामकृष्ण परमहंस सिधा गएर छाती पक्ड्यो साधुलाई, सिधा गएर ढुङ्गी तैले यत्रो मान्छेलाई उल्लु बनाउँदैछस्, तँलाई थाहा छ म को हो भनेर सोध्यो। त्यो साधुले मलाई तपाईँलाई जान्ने इच्छा पनि छैन, मलाई दरकार पनि छैन, मैले जे सुनाउँदै थिएँ त्यो सत्य कुरा हो। अब तपाईँलाई मेरो सत्संग कस्तो लाग्यो के लाग्यो त्यो त मलाई थाहा छैन, तर म हजुरलाई नम्र निवेदन गर्छु मलाई मेरो आफ्नो बाटो अगाडि जानु दिनुहोस् भने। रामकृष्ण परमहंसले आफ्नो परिचय आफैले दियो रिसाउँदै। तँलाई थाहा छ म कालीको भक्त हो, म रामकृष्ण परमहंस हो, तैँले मलाई के सोचेको छस्, तैँले मेरो परिचय पाएको छैनस् भन्दाखेरि त्यो साधुले यति मात्र भनिदियो, अहिले जे कुरा मैले तिमीलाई सत्संगमा सुनाएँ जाऊ तिमी तिम्रो काली मातालाई गएर सोध भनिदियो। झन् डरलाग्दो च्यालेन्ज, झन् उल्टा उसलाई त्यो डबल मल्टिप्लाई भयो उसको च्यालेन्ज। मैले अहिले जे पनि सत्संगमा सुनाएँ जाऊ तिम्रो काली मातालाई गएर सोध, तिम्रो काली माता सत्य हो भने तिमीलाई बाटो देखाइदिन्छ भनिदिनु भयो। रामकृष्ण परमहंस अँध्यारो अनुहार लगाएर फर्के आफ्नो कुटीमा। अँध्यारो अनुहार लगाएर घुप्टो परेर बसिरहेको छ अनि उसले काली मातालाई प्रकट गरे। अनि काली माताले प्रकट भइसकेर के भयो शिष्य, आज त तिमी एकदमै अँध्यारो अनुहार लगाएर बसेको छौ, तिम्रोमा के समस्या छ? आज 35-40 वर्षको अन्तरालमा मैले तिमीलाई यतिको दुखी कहिले पनि देखेको थिइनँ, आज तिम्रो जीवनमा को भेट्यौ तिमीले जङ्गलमा भनेर भन्छ। माता अन्तर्यामी काली मातालाई थाहा भइसक्यो आज रामकृष्ण परमहंसको इगोलाई खरानी बनाएको छ कसैले भनेर थाहा भइसक्यो। रामकृष्ण परमहंसलाई प्रश्न गरे, रामकृष्ण परमहंस किन तिमी दुखी छौ, कोसँग भेट्यौ भन्दाखेरि आज मलाई माफ गर्नुहोला तपाईसँग प्रश्न चिन्ह छ भन्यो, तपाईमाथि मलाई डाउट छ भन्यो। छक्कै परे काली माता। ल भन के भयो भन्दाखेरि तपाईलाई आज मैले आजको दिनसम्म मैले कति वर्ष भयो मेरो पूजा अर्चनाले मैले तपाईलाई रिजाएँ, तपाईलाई खुसी बनाएँ, तर माता आज मलाई एउटा साधारण साधुले जङ्गलमा तपाईको दर्शन गर्नाले पनि मेरो कल्याण छैन रे, तपाईको शारीरिक दर्शनले गर्न पनि मेरो कल्याण छैन रे, मलाई यति मात्र भनिदिनुहोस् साधु सत्य हो कि तपाईको दर्शन सत्य हो भनेर सोध्यो। काली माताले त्यति बेला रामकृष्ण परमहंसलाई म तिमीलाई बादमा भेट्छु, तिमी मेरो शरणमा बादमा हो, तिमी ढिलो नगरिकन जुन साधुसँग आज तिम्रो मिलन भएको थियो जाऊ दगुरेर गएर त्यो साधुलाई भेट भनिदिनु भयो। त्यति मात्र भनिदिनु भयो, पछि म तिमीसँग कुरा गर्छु भनिदिनु भयो। रामकृष्ण परमहंस त्यति सुने बित्तिकै फेरि राति निस्केर दगुरेर त्यही जङ्गलमा गए, त्यो साधु थिएन। त्यसपछि रामकृष्ण परमहंसले साँझको टाइम भएको थियो, खोज्दै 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 गए, त्यो साधुलाई उकालो पहाडतिर चढेको देखे अनि तलबाट बोलाए, हे साधु महाराज मलाई पर्खिनु होला, म तपाईको शरणमा आउन चाहन्छु, मेरो काली माताले मलाई तपाईकै शरणमा पठाउनु भयो र मलाई अब तपाईको परिचय दिनुहोस् भन्दाखेरि साधु महाराजको सानिध्यमा रामकृष्ण परमहंसले चरण दर्शन गरेर विनम्र भावनाले झुकेर भने, मलाई त काली माताले तपाईकै शरणमा पठाउनु भयो, आजसम्म मैले काली माताको दर्शन गरेको यत्रो वर्ष भयो तर मेरो कल्याण भएको छैन र माताले मलाई तपाईको शरणमा पठाउनु भयो भनेर पठाए। ती साधुको नाम थियो तोतापुरी महाराज। तोतापुरी महाराजले रामकृष्ण परमहंसलाई 7-8 महिना आफ्नो शरणमा राखेर प्रेमी सज्जनौ त्यतिकै ज्ञान दिनु भएन, जङ्गलमा त्यतिकै ज्ञान पाएन रामकृष्ण परमहंसले। रामकृष्ण परमहंसले तोतापुरी महाराजजीको कति महिना सेवा गरेर अन्तमा रामकृष्ण परमहंसलाई तोतापुरी महाराजजीले डिभाइन लाइट हेर्ने भिजन दिनुभयो, डिभाइन म्युजिक सुन्ने त्यो दिनुभयो, डिभाइन त्यो जुन अमृतको पान गर्ने क्षमता त्यो टेस्ट गराउने एउटा क्षमता दिनुभयो। रामकृष्ण परमहंसले जीवनमा सबै कुरो अपनाए तापनि, सबै कुरो हासिल गरे तापनि स्पिरिचुअलिटीसँग कनेक्टिभिटी इस्टाब्लिस गरेको थिएन। काली माताको 30-40 वर्ष दर्शन पाएर पनि ऊ कहिले पनि सुखी भएन। जब रामकृष्ण परमहंस तोतापुरी महाराजजीको सानिध्यमा गरे, त्यति बेला लिभिङ मास्टर थिए तोतापुरी महाराज, तत्त्वदर्शी महान पुरुष थिए। तोतापुरी महाराजजीको शरणमा गएर रामकृष्ण परमहंसले दण्डवत प्रणाम गरेर झुकाउको भावनाले इगोलाई सबैलाई हटाएर रामकृष्ण परमहंस जब तोतापुरी महाराजजीको शरणमा गएर दण्डवत प्रणाम गरेर त्यो स्पिरिचुअल नलेज जब लिनुभयो, रामकृष्ण परमहंसले काली माता भनेर बोलाउनु परेन प्रेमी सज्जनौ।
रामकृष्ण परमहंसले अरू बेला त कालीमाता कालीमाता भनेर प्रार्थना गर्नु पर्थ्यो, अनि अगाडि मात्र कालीमाता आइपुग्थे। ज्ञान पाइसकेर तोतापुरी महाराजजीकोबाट ज्ञान पाइसकेर रामकृष्ण परमहंसले मुखबाट कालीमाता भन्नु परेन, नामको सुमिरनबाट उसले जब भाइब्रेसन भित्रको कनेक्टिभिटी इस्टाब्लिस भयो, कालीमाता शरीर रूपमा होइन दिव्य प्रकाशको रूपमा रामकृष्ण परमहंसको हृदयभित्र आफै विद्यमान थिए। अनि रामकृष्ण परमहंसले जब कालीमाताको रियल आत्माको दर्शन गरे, दिव्य ज्योतिको दर्शन गरे, रामकृष्ण परमहंसको मुखबाट एउटा शब्द निक्ल्यो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्था नमस्तस्यै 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 नमो नमः, या देवी सर्वभूतेषु काली रूपेण संस्था नमस्तस्यै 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 नमो नमः। त्यति बेला रामकृष्ण परमहंसलाई थाहा भयो, माताको त मैले त यत्रो वर्ष त शरीरको दर्शन गरेको रहेछु, मेरो कल्याण भएन, मेरो वास्तविक कल्याण त अब सुरु हुने रहेछ जब म रामकृष्ण परमहंस तोतापुरी महाराजजीको सानिध्यमा गएँ। त्यसले गर्दाखेरि जीवनमा यो घटनाले हामी प्रत्येक जिज्ञासुको जीवनमा एउटा टर्निङ पोइन्ट ल्याउन सक्नुपर्छ। हामी देवी देवतामा सीमित छौँ, हामी पूजा अर्चनामा सीमित छौँ। स्पिरिचुअलिटीले भन्यो त्यो कुरोलाई नगर होइन, त्यो गर। त्यो हाम्रो शिशु क्लास हो, त्यो सुन्तलाको बोक्रा जस्तो हो। सुन्तला पनि बोक्रा बिना कुनु सक्छ, सुन्तलाको प्रोटेक्सन सुन्तलाको बोक्राले पनि गरेको छ, तर बोक्रामा सीमित नहुँ, बोक्राभित्रको गुदीलाई खाऊ भनेर भन्यो अध्यात्मले। स्पिरिचुअलिटी गुदी हो, हामीले गरेको पूजा अर्चना बोक्रा हो। हामीले बोक्रालाई पनि त्यत्तिकै महानता दिनुपर्छ, इम्पोर्टेन्स दिनुपर्छ, तर त्योभन्दा पनि डरलाग्दो इम्पोर्टेन्स हामीले केलाई दिनुपर्छ, त्यो भित्रको एसेन्स र गुदीलाई दिन सक्नुपर्छ। जसरी रामकृष्ण परमहंसलाई तोतापुरी महाराजले गुदीको ज्ञान दिए, बोक्राको ज्ञान दिएन नि, एसेन्स बताइदिए जीवनको। अनि के गरिदिए भन्दाखेरि इन्टेक गरिदिए, रामकृष्ण परमहंस भित्रकै ज्योति र दिव्यतालाई झल्काइदिए। तोतापुरी महाराजले बाहिर जङ्गलबाट कुनै एउटा प्याकेज लिएर दिएन नि, लभ यो स्पिरिचुअलिटीको यो अध्यात्मको प्याकेज यो हो भनेर दिएन नि। रामकृष्ण परमहंस म तेरै भित्रको त्यो हेर्ने, तिमीले त्यो हेर्ने त्यो जुन विधि छ, प्रकाश जुन तिमीले हेर्न, पुञ्ज जुन तिमी भित्र छ, जुन प्रकाशको पुञ्ज तिमी भित्र छ, जुन अनदनाथको धुन तिमी भित्र छ, जुन अमृतको पुञ्ज तिमी भित्र छ, म त्यसलाई दर्शन गराउनको लागि तिम्रो बाहिरको नेत्र बन्द गरेर तिम्रो भित्रको नेत्र खोलिदिन्छु म भनेको त। स्पिरिचुअलिटीले त्यति मात्रै काम गर्ने हो, क्लिन्जनिङको काम गर्ने हो। त्यसले गर्दाखेरि आज समयको चेतन महान पुरुष सतपालजी महाराजले पनि हामीलाई यही काम गरिदिनु भएको छ। शरीरमा जिज्ञासु वर्गलाई मैले भन्नु खोजेको, लिभिङ मास्टरलाई विश्वास गर्नुहोस्। हामीलाई सबै कुरो जीवित चाहिन्छ, हामीलाई सबै कुरो, हामीलाई लाइफ चाहियो, लाइफ चाहियो। आमा बाउ इष्टमित्र समाज बोल्ने साथीहरू जिउँदो चाहियो भने हामीलाई ईश्वर चाहिँ किन जिउँदो चाहिएन? ऊ पनि हामी भित्र विद्यमान छ। इफ यु बिलिभ द क्रिएसन यु हेभ टु सर्च द क्रिएटर। जब सृष्टिलाई विश्वास गर्नुहुन्छ, जब सृष्टिको सबै कुराहरूलाई उपभोग भोग गर्नु सक्नुहुन्छ भने त्यो बनाउनेवालालाई हामी किन खोजेको छैनौँ? अनि महाराजजीले भनिदिनु भयो द्याट क्रिएटर इज अल्सो विदिन यु। सुन्तलाको बीज सुन्तला भित्रै हुन्छ, एप्पलको बीज एप्पलको बीज भित्रै हुन्छ। हामीले एकपल्ट हेर्नु मात्र जरुरी छ। त्यो कसरी हेरिन्छ भन्दाखेरि वेन वी रिसिभ अ स्पिरिचुअल भिजन, हामीले जब इनर भिजन पाउँछौँ हामीले सक्छौँ हेर्नु। त्यसले गर्दाखेरि मानव धर्मको मेन फिलोसफी पनि त्यही हो, सबैलाई मान, एकलाई जान, त्यो वाननेसलाई जान, त्यो माइसेल्फलाई जान। सुकरातले पनि त जीवनमा बिचारा कस्तो कस्तो डरलाग्दो उसको जीवनमा एउटा परिवर्तन आयो। लास्ट मोमेन्टमा आत्मज्ञान पाए तर उसलाई विष पिलाएर मार्यो। सत्सङको महिमा यति डरलाग्दो छ। हामीलाई अघि नीता बहिनीले कति राम्रो सम्झाउनु भयो, सत्सङ के चिज हो, सत्सङको जीवनमा इम्पोर्टेन्स, सत्सङको इम्पोर्टेन्स जीवनमा कति रहेछ भन्ने कुरो। सुकरातको जीवनमा त झन् कस्तो घटना घट्यो, त्यो घटना त तपाईँ हाम्रो जीवनमा घट्दैन पनि। सुकरातलाई त लास्टमा सुकरातले त गुरु धारण गरे, लास्टमा सुकरातको गुरुको नाम थियो अरस्तु। तर सुकरातले आफ्नो धर्मदेखि अर्कै धर्मको प्रचार गरे भनेर त्यहाँको त्यति बेलाको शासनले, ग्रिक सिभिलाइजेसन त्यति बेला ग्रिकमा उसलाई विष पिलाएर मार्यो। तर सुकरातले मर्नु अगाडिसम्म पनि जेलमा सत्सङ सुनाउँदै थियो। सुकरातले एकजना प्रिजनरलाई, एउटा बिचारा एउटा भिक्टिम्सलाई जेलमा सत्सङ सुनाउँदै थियो। अनि जेलरले के भन्छ, एकजना अफिसरलाई, जा त्यो सुकरातलाई ज्यादा नबोल्नु भन्, अब 1 घण्टा पछि सुकरातलाई विष पिलाएर मार्ने एउटा एडमिनिस्ट्रेसनको एउटा डिक्लेरेसन छ। सुकरातलाई विष पिलाएर मारेको। अनि सुकरातलाई त्यो जेलर गएर भन्छ, सुकरात, जेलरले भनेको तिमी ज्यादा नबोल अरे, अब 1 घण्टा पछि तिमीलाई विष पिलाएर मार्ने एउटा जेलको एउटा एडमिनिस्ट्रेसनको डिसिसन आएको छ। तिमी ज्यादा बोल्यौ भने तिमीलाई जुन 1 कप विष पिलाइन्छ त्यो तिम्रो जीवन, त्यो तिम्रो शरीरमा लाग्दैन।
तिम्रो मृत्यु हुँदैन। त्यसले गर्दाखेरि जेलरले भनेको तिमी ज्यादा नबोल अरे, अब तिमी शान्त बस भन्दाखेरि सुकरातले के उत्तर दिन्छ त्यति बेला? जाऊ तिम्रो जेलरलाई गएर भन मलाई 1 कप होइन 2 कप 3 कप 4 कप विष पिलाउनु भन, तर म यो व्यक्तिलाई सत्संग सुनाएर मर्छु भन्छ। त्यो कुरा सुनिसकेर त्यो जेलरको आँखाबाट आँसु आउँछ। सुकरातले जीवनमा कस्तो चिजलाई हासिल गरेको रहेछ भने सुकरातलाई मृत्युसँग डरै थिएन नि। सुकरातलाई डर केसँग थियो? हे भगवान, मैले यो मर्नु अगाडि यो व्यक्तिलाई प्रेमी बनाउन सक्छु कि सक्दिनँ, एउटा सत्यको बाटो देखाउन सक्छु कि सक्दिनँ, सत्संग सुनाउन सक्छु कि सक्दिनँ भन्ने सुकरातलाई त्यो चिन्ता थियो, मर्नुको चिन्ता थिएन। अनि उसले आन्सर दियो, जाऊ गएर भनिदियो तिम्रो जेलरलाई मलाई 1 घन्टा पछि 2-3 कप पिलाउनु भन, म मर्छु, तर मलाई एकछिन भए पनि 5 मिनट भए पनि यो व्यक्तिलाई सत्संग सुनाउनु दियो भन्छ। त्यस्तो इम्पोर्टेन्ट छ सत्संगको महिमा। त्यस्तो व्यक्तिहरूले बुझ्यो त्यति बेलाको टाइममा कस्तो खालके रुल्स एन्ड रेगुलेसन्सहरू थियो। आज तपाईँ हामी हेर्नुहोस्, सब कुछ हाम्रो अगाडि भएर पनि हामीले पाइसक्यौँ, हामीले थाहा पाइसक्यौँ समयको चेतन महान पुरुषको सानिध्यमा जानै पर्छ र आत्मज्ञान पाउँछ भन्ने कुरो जान्दा जान्दा पनि वी आर प्रिटेन्डिङ एज इफ वी आर नट हियरिङ एनिथिङ। कस्तो ठुलो दुर्भावना, कस्तो ठुलो दुर्भाग्य हाम्रो। यो हामीलाई केले नदिएको भन्दाखेरि हाम्रो इगोले नदिएको, हाम्रो घमण्डले नदिएको। त्यसले गर्दाखेरि विद्वान व्यक्तिहरू झुक्नै सक्दैन। विद्वान व्यक्ति त स्पिरिचुअलिटीको मार्गमा आउनै सक्दैन। विवेकानन्दले त्यति बेला त्यत्रो डरलाग्दो प्रचार गरे होइन, कई पर्सेन्टेज मान्छेहरू मात्रै विवेकानन्दको भक्त बने नि। तर त्यो विद्वान समाज विवेकानन्दले हो सत्यको ज्ञान प्रचार गर्दैछ, विवेकानन्दकोमा रियल स्पिरिचुअलिटीको एउटा करेन्ट एउटा जेम छ भन्दाखेरि पनि त्यो वेस्टर्न फिलोसफिजहरू झुक्नु सकेन, किनभने विद्वताले झुक्नै दिएन, विद्वानताले झुक्नै दिएन। त्यसले गर्दाखेरि सन्त महात्माले के भन्छ, विद्वान बनिनु सँगसँगै ज्ञानी पनि बनिनुहोस् भन्छ। त्यही कारण विद्वान र ज्ञानीमा यही फरक हो। रामकृष्ण परमहंसहरू के विद्वान थिएन होला? स्वामी विवेकानन्दलाई विद्वान भन्नु के स्वामी विवेकानन्द विद्वान थिएन होला? हाम्रो रामकृष्ण महावीर तुलसीदासहरू हो त्यति बेला स्कुल गएन, तर विद्वान पनि थिए। विद्वान सँगसँगै उहाँहरूले आफ्नो विद्वतालाई नमन गरेर त्यसलाई दमन गरेर अध्यात्मलाई अपनाए अनि ज्ञानी बने। त्यसले गर्दाखेरि अहिलेको समाजलाई किन यति डरलाग्दो साह्रो परेको छ प्रचार गर्नु भन्दाखेरि एउटै कुरोले झुक्नु देख्छ छैन हामीलाई, हाम्रो घमण्ड र हाम्रो अभिमानले। आफ्टर नोइङ एभ्रिथिङ। आज मैले एकजना जिज्ञासु भेटेको थिएँ अनि मलाई प्रश्न गरे, दाजु उपनयन संस्कार व्रतबन्ध भनेको के हो भनेर प्रश्न गरेको थिएँ। यही त हो त, पुरोहितले कानमा एउटा मन्त्र फुकिदिन्छ व्रतबन्ध भनेर अनि उपनयन संस्कार गराउँदैछ। उसको त्यही उपनयन संस्कारको त्यो गतिविधिले पनि भन्दैछ उप भनेको माथि, नयन भनेको आँखा, माथिको आँखा खोलिदेऊ भनेर उसको त्यो पूजा पाठले पनि भन्दैछ। तर पनि त्यो पण्डितजीले उसलाई खोलिदिनु सक्दैन, किनभने उसकोमा त्यो ज्ञानै छैन। माथिको आँखा खोलिदिने ज्ञान त कहाँ सबैकोमा हुन्छ? डिभाइन लाइट हेर्ने भिजन खोलिदिने क्षमता समयको तत्वदर्शी महान पुरुषकोमा मात्रै हुन्छ। त्यसले गर्दाखेरि आज जतिजना पनि जिज्ञासुहरू यहाँ जोडिनु भएको छ, एकपल्ट आफ्नो जीवनको रियालिटी र वास्तविकतालाई जीवनलाई एकपल्ट पल्टेर हेर्नुहोस्। मैले मानव चना के को लागि पाएको र यत्रो सन्त महात्माले जुन चिचाउनु हुँदैछ, कराउनु हुँदैछ के को लागि भन्दाखेरि हाम्रै कल्याणको लागि। वी हेभ टु लिभ दिस वर्ल्ड। महान पुरुषले पनि संसार छोडेका छन्, जति पनि पीर पैगम्बर आए सबैले संसार छोडेका छन्। हामी साधारण व्यक्ति त झन् हाम्रो केही ग्यारेन्टी पनि छैन। आउनु निश्चित छ, आमाको गर्भबाट हामी आयौँ, आमाको गर्भबाट आउनु संसारमा निश्चित छ। डक्टरले भनिदिनु सक्छ यति बजी यो बच्चाको जन्म हुन्छ भनेर भनिदिने डक्टर आयो, बट देयर इज नो एनी डक्टर इन द वर्ल्ड हु क्यान प्रेडिक्ट योर डेथ। संसारमा यस्तो डक्टर जन्मेको छैन जसले भनिदिनु सक्छ यो व्यक्तिको मरण यति बजी हुन्छ भनेर डक्टर जन्मिँदैन भने। त्यसले गर्दाखेरि अध्यात्मले भन्यो लाइफ इज अनप्रेडिक्टेबल। जीवनको सुन्दरतालाई बुझ, जीवनको वास्तविकतालाई बुझ, जीवनलाई आलिङ्गन गर। वान अफ द मोस्ट ब्युटिफुल क्रिएसन इन द वर्ल्ड ह्युमन लाइफ। यसलाई तिमीले नजिकबाट हेर। एउटा आँखामा आँसु छ, एउटा आँखामा हाँसो छ। तिमीले त्यो आँसु भएको आँखालाई नहेर, एकपल्ट तिमीले हाँसो भएको जीवनलाई, त्यो स्माइलिङ फेस, त्यो जुन एउटा अनन्त खुसी जुन तिमी भित्र छ त्यसलाई तिमीले जान। जिन्दगीले तिमीलाई हँसाइदिन्छ भनेको छ, आनन्दै आनन्द। तर त्यसको लागि जबसम्म आफूले खोज्दैन, जबसम्म हामीले आफूले भित्रबाट बुझ्दैनौँ स्पिरिचुअलिटीलाई, हामीले केही पनि मान्दैनौँ। किनभने म त बाइबल पढेको स्टुडेन्ट पनि हो, हामीले त बाइबल पढेको हो। बाइबलको ज्ञान त मैले मानव धर्ममा पाएँ। अचम्म लाग्छ म, किनभने हामी पनि बाइबल पढ्यौँ नि त। हामीले पनि फादरलाई प्रश्न गरेको नि, फादर मलाई पनि त्यो भिजन दिनुहोस् न, जुन भिजन
जुन दृष्टिको जुन लाइटको दर्शन गरेको थियो, फादर आई वान्ट टु एक्सपिरियन्स द्याट लाइट भन्दाखेरि आई क्यान नट मेक यु एक्सपिरियन्स अफ द्याट लाइट भनिदिनु भयो। लास्टमा मानव धर्मको संस्थामा जाँदाखेरि हामीले जुन सन्त महात्मालाई अनपढ गँवार केही नजानेको सोचेको थियौँ, ती सन्त महात्माहरूले हामीलाई बाइबलको ज्ञान दिनुभयो। कस्तो अचम्भ लाग्छ मलाई। बाइबलको, कुरानको, उपनिषदको ज्ञान साधु सन्त महात्माले दिनुभयो। त्यसले गर्दाखेरि बाइबलमा भनेको छ, knock at the door shall be open unto you. If you will seek, then only you will find भनेको छ। जीवनमा अध्यात्मको दरवाजा ढकढकाएन भने जति नै महान पुरुष आएर दरवाजाको छेउमा बसेर उभिएर पनि हामीले दरवाजा ढकढकाएनौँ भने मरे पनि खोलिँदैन, हाम्रो इगोले हामीलाई दिँदैन। त्यसले गर्दाखेरि एकपल्ट दरवाजा ढकढकायो भने जीवनमा स्पिरिचुअलिटीको दरवाजा हरेक जातको लागि खुल्ला छ। तर आज मान्छेलाई यही कुरो, अलिकति मान्छेलाई एजुकेसनले, अलिकति मान्छेलाई धनले, अलिकति मान्छेलाई रूप रङले आज मान्छेलाई दिएको छैन। तर यो चिजहरूलाई अहिले निता बहिनीले कति राम्रो सत्सङ्ग सुनाउनु भएको थियो नि। वी हेभ टु फर्गेट एभ्रिथिङ एन्ड वी हेभ टु थिङ्क अबाउट स्पिरिचुअलिटी। त्यसले गर्दाखेरि आउनुहोस्, विद्वान हुनुहुन्छ तपाईँहरू, ज्ञानी हुनुहुन्छ, विद्वानलाई इसारा नै काफी हो। हृदय परिवर्तन हुनु र जीवनमा अलिकति एउटा केही परिवर्तन हुनुको लागि 2-3 घण्टाको सत्सङ्ग सुन्नै पर्दैन, एउटा शब्दले पनि सुन्छ। भगवान बुद्धले उङ्गलीमालको जीवनमा उङ्गलीमाललाई 2-3 घण्टाको सत्सङ्ग सुनाउनु भएन नि। उङ्गलीमाललाई त एउटै शब्दले हृदय परिवर्तन गरिदिनु भयो। सबैले कुरो थाहा छ यो। तिम्रोमा जोड्ने क्षमता छैन भने तिमीले पत्ता किन छुट्याउँछौ भनिदिनु भयो। त्यति मात्र भनिदिनु भएको थियो। त्यति सुनेर उङ्गलीमालले सरेन्डर गरे नि। भगवान बुद्धले उङ्गलीमालको नाक परिवर्तन गर्दैन, खुट्टा परिवर्तन गर्दैन, कान परिवर्तन गर्दैन नि प्रेमी सजन, हृदय परिवर्तन गरिदियो। कुन शब्दले? एउटै शब्दले, उङ्गलीमाल, इफ यु डोन्ट ह्याभ अ राइट टु गिभ लाइफ, यु डोन्ट ह्याभ अ राइट टु टेक लाइफ। जब तैँले कसैको औँली जोड्नु सक्दैनस् भने तैँले औँली किन छुट्याउँछस्? कसैको जोडेर देखाइदियो भनिदिँदाखेरि उङ्गलीमालले त्यो त मेरोमा क्षमता छैन भन्दाखेरि त्यसो भए त यो जङ्गलको सबभन्दा कायर व्यक्ति हो भनिदियो। तँलाई सबले वीर भन्छ ल, तर मेरो नजरमा त कायर व्यक्ति हो भनिदियो। त्यति शब्दले उङ्गलीमालको हृदय परिवर्तन भयो। त्यसले गर्दाखेरि जति पनि महान पुरुषहरूको सत्सङ्गलाई सुन्नुभयो भने, जति पनि भक्तहरू बने, सबैजनालाई एउटै लाइनले सिक्छ। विवेकानन्द, स्वामी विवेकानन्दले यति मात्र भनेको थियो नि, ह्याभ यु सिन गड, क्यान यु सो मी? उसको यही 2टा प्रश्न थियो। रामकृष्ण परमहंसको सानिध्यमा बसेर रामकृष्ण परमहंसले 2टा आन्सर दिए। नरेन, जतिको क्लियरमा तैँले मलाई देख्दछस् त्यतिको क्लियरमा तँलाई म ईश्वर देखाइदिन्छु, अनि तँलाई म यो बाहिरको मन्दिरमा होइन, तेरै मन मन्दिरभित्र तँलाई म ईश्वर देखाइदिन्छु भन्थ्यो। यति 2टा शब्दले नरेन्द्रको हृदय परिवर्तन गरिदिए। अनि नरेन्द्र रामकृष्ण परमहंसको सानिध्यमा बसेर जब बसे, त्यही रामकृष्ण परमहंसले नरेन्द्रलाई केमा परिणत गर्थे? स्वामी विवेकानन्द बनाइदिए। त्यही उङ्गलीमालाई भगवान बुद्धले भिक्षुक ऋषि बनाइदिए। त्यसले गर्दाखेरि आउनुहोस्, अध्यात्मको यो जीवनलाई हामीले एकपल्ट राम्रो प्रकारले बुझ्यो भने इट इज वान अफ द मोस्ट इन्ट्रेस्टिङ सब्जेक्ट इन द वर्ल्ड। त्यही कारण सब्जेक्ट अफ युनिभर्सल लाइफ बन्यो, SOUL। इट इज द सब्जेक्ट अफ युनिभर्स। यो क्रिस्चियनको मात्र होइन, बुद्धिस्टको मात्र होइन, हिन्दूको मात्र होइन, पार्सीको मात्र होइन, मानव धर्म फर अल। त्यसले गर्दा थ्याङ्क यू भेरी मच। मलाई इजरायल टिमले यसरी एउटा मौका दिनुभएकोमा मलाई रात न दिन मलाई त केही फरक पर्दैन, म अघि सुतिहालेँ होइन। अब हाम्रो त यहाँ त ब्रह्म मुहुर्तको टाइम भयो। अब यहाँ त 2:40 गइसक्यो, तपाईँहरूको सुत्ने टाइम भयो होला। र पनि एक्सपिरियन्स सेयरिङ हो यो। कोही कोही बेला यसरी एउटा मैले मौका पाएँ, आज मलाई एकदमै भाग्यमानी ठानेको छु। आज मैले तपाईँहरूको बिचमा आएर यसरी आफ्नो अनुभव सेयरिङ गरेँ। मैले देखिरहेको छु जिज्ञासुहरू पनि धेरै जोइन हुनुभएको छ, र तपाईँहरूको अब त्यहाँ डिनर टाइम, खाने टाइमहरू, सुत्ने टाइमहरू भयो होला। थ्याङ्क यू सो मच। आउनुहोस्, जीवनको वास्तविकतालाई जान्नुहोस्। सत्सङ्ग कति राम्रो, के राम्रो, यो राम्रो भन्ने व्यक्तिहरू त पाइरहनुहुन्छ नि होइन। त्यस्तो त त्यो भन्दा पनि इम्पोर्टेन्ट के हो भन्दाखेरि आज यो हाम्रो भाइले सुनाउनु भएको सत्सङ्ग, जिज्ञासुहरूले आज उत्तमजीले सुनाउनु भएको सत्सङ्ग के रहेछ जीवनमा भनेर एकपल्ट बेलुका बेडमा जाने बेलामा मनन चिन्तन गर्नुभयो भने जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ। यही हो। अनि त्यो तपाईँको ठुलो एचिभमेन्ट हो जुन दिन तपाईँले जीवनमा यो चिजहरू जानेर म पनि स्पिरिचुअलिटीलाई खोज्छु, म पनि जीवनको वास्तविकतालाई जान्छु भनेर जब बुझ्नुहुन्छ, देन यु विल स्टार्ट ह्याभिङ अ वन्डरफुल लाइफ, एन्ड द्याट इज द पर्फेक्ट स्टार्टिङ अफ लाइफ। That is the first journey of your life, and that will lead you to 1000 miles. त्यो एक पाइला स्पिरिचुअलिटीमा अगाडि बढाउनु भयो भने सद्गुरुको शरणमा लान्छ, तत्त्वदर्शी महान पुरुषको अगाडि लान्छ, चेतन महान पुरुषको सन्त महात्माको अगाडि लगिदिन्छ। त्यति ब्युटिफुल छ लाइफ। थ्याङ्क यू भेरी मच। सबैलाई
धेरै धेरै धन्यवाद। आज मेरो यो भनाइलाई म यही अन्त गरिरहेको छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। श्री सद्गुरुदेव महाराजको जय। थ्याङ्क यू भेरी मच। दिदी अनम्युट गर्नुहोस् न। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। हाम्रो गुरु दाजु उत्तम गिरिजीलाई धेरै धेरै अन्तर्हृदयबाट सम्पूर्ण इजरायलको प्रेमीहरू लगाई उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले त अब सत्सङ सुनाउँदाखेरि सुने गर्न पाए हुन्थ्यो होला, नसके पनि हुन्थ्यो होला भनेको जस्तो मनमा फिल हुन्छ। र गुरु महाराजजीलाई कोटी कोटी नमन गर्न चाहन्छु। हामीहरूले गुरु महाराजजीलाई पाउनले गर्दा आज यस्ता गहिरा गहिरा सत्सङहरू पनि हामीले सुन्न पायौँ। आज ज्ञान लिएको थिएन भनेदेखि हामीहरूलाई यो के होला, जस्तै अघि निता बहिनीले भने जस्तै सत्सङको भेल्यु थाहा हुने थिएन होला। सत्सङ भन्ने कुरा यति अब यहाँभन्दा ठुलो, अब यहाँभन्दा माथिबाट त केही नै रहेन रहेछ। सत्यको सङ्ग गर्नु नै हामीहरूलाई ठुलो भाग्य, बडा भाग्यले मात्रै मनुष्य चोला पाइन्छ, अनि पनि अर्को सौभाग्यले मात्रै सत्सङ पाइन्छ भनेको छ। र आज जसलाई पनि सत्सङको लागि चाहिँ जुराउनु पर्छ र उसको भाग्यमा हुनुपर्छ भनेको छ। र त्यस्तै गरी आज उहाँ दाजुलाई पनि, गुरु दाजुलाई पनि गुरु महाराजजीले जुराइदिनु भयो। 2 बजे पनि 3 बजे पनि उहाँले आएर हामीहरू सामु यति मार्मिक मन छुने सत्सङहरू राखिदिएर ओजेल होइसक्नुभयो। र उहाँलाई धेरै धेरै धन्यवाद अन्तर्हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अब अन्तिम क्षणमा हामीहरू आजको सत्सङ अन्तिम क्षणमा पुगिसकेका छौँ। र सबै जति पनि देश विदेशबाट जोडिएर आजको कार्यक्रमलाई पूर्ण गरिदिनु भयो, सक्सेस गराइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र गुरु मालिकलाई पनि म कोटी कोटी नमन गर्न चाहन्छु। उहाँले नै हो यो सबै जुराइदिनु भएको। गुरुको भगवानको आज्ञा छैन भने त हामीहरूले एउटा पत्ता पनि हिलिँदैन भनेको छ। र उहाँले नै आज हामीलाई यस्तो ठाउँमा राखिदिनु भयो, यस्तो सत्सङ सुन्ने मौका दिनुभयो। र हामी धेरै भाग्यमानी पनि छौँ। फेरि पनि अझै यहाँभन्दा राम्रो हामीले अगाडि सत्सङ सुनाउन सकौँ, सत्सङलाई अगाडि बढाउन सकौँ भन्दै उहाँमाथि उहाँको चरणमा म कोटी कोटी नमन गर्दै आजको प्रोग्रामलाई समापन गर्न गइरहेको छु। र मबाट पनि केही भुलटुट भयो होला, भयो भने पनि हजुरहरूले माफ गरिदिनुहुन्छ भन्ने आशा राख्दै र अब आजको सत्सङलाई यही समापन गर्न गइरहेको छु। र गुरुवन्दना अब गरेर आजको कार्यक्रमलाई समापन गर्नेछु। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। तमेव माता च पिता तमेव बन्धु ससखा तमेव विद्या द्रविणं तमेव सर्वं मम देव भक्तिदानमय दीजिए गुरुदेव न की देव और नहीं कुछ चाहिए, निज दिन चरणों की सेवा बार बार बर मांग रहूं हर्ष देव श्री रंग पढ़ सरोजान पाइनी भक्ति सदा सत्संग आज भी तेरी आस रहा प्रभु कल भी तेरी आस घड़ी घड़ी तेरी आस रहा प्रभु शरण पड़ा मोहि दास सदा भवानी दायिनी सन्मुख रहे गणेश वासुदेव रक्षा करे ब्रह्मा विष्णु महेश। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। हंस वंश की जय। दिव्य परिवार की जय। आज के आनंद की जय। जय। प्रेमले भन्नु सद्गुरुदेव महाराज की जय। जय। जय श्री सचिदानंद सम्पूर्ण प्रेम। जय श्री सचिदानंद। जय श्री सचिदानंद। सम्पूर्णमा जय श्री सचिदानंद। स्पेशली उत्तम दाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।
हजुरहरूलाई पनि थ्याङ्क यू सो मच मलाई मौका दिनुभयो। गौतम दाजु धेरै धेरै धन्यवाद मजा आयो आज सत्सङ्गमा। थ्याङ्क यू जय श्री सचिदानन्द। उत्तम दादालाई धेरै धेरै जय श्री सचिदानन्द। उत्तम दादा Thank थ्याङ्क यू you. सो मच। हस् हस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच। जय श्री सचिदानन्द थ्याङ्क यू सो मच हजुरहरू सबैलाई थ्याङ्क यू इजरायलको जय फ्रेन्डहरूलाई श्री उत्तमजीलाई पनि धेरै धेरै धन्यवाद हस्, थ्याङ्क हस्, यू ब्लेसिङ thank you, sir, गरिदिनु भयो thank आज you. सत्सङ्गले थ्याङ्क यू थ्याङ्क यू उत्तम दादाको सत्सङ्ग कति मिठो वाओ। यो अब ज्ञान लिनुपर्छ हो नि। होइन उहाँ त उयो हो म त प्रेमी हो। ओके ओके सबलाई जय श्री सचिदानन्द। थ्याङ्क यू भेरी जय मच। श्री सचिदानन्द। जय श्री सचिदानन्द। जय श्री सचिदानन्द। म चाहिँ जिज्ञासु। जय श्री सचिदानन्द।